हेलो नमस्ते समग्र नेपाल जीकेको च्यानल हेरिबस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज अनुसन्धान सहायकको नमुना सेट 1 लिएर हामी उपस्थित भइसकेका छौं। यसमा चाहिँ तपाईहरुलाई पनि थाहा छ कि नयाँ सिलेबस अनुसार 100 वटा जति आईक्यू मात्र क्वेशन्सहरु हुन्छन् र आईक्यू मात्र भएकोले यो चाहिँ भिडियो अलिकति लामो पनि हुन सक्छ। त्यही भएर भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नु होला किनकि आईक्यू मा हामी चाहिँ धेरै कुरा नयाँ तपाईहरुलाई सिकाउने पनि छौं। र सुरु गरौँ अब हामी आफ्नो प्रश्नहरुलाई। प्रश्न 1 मा रहेको छ इच्छिक शब्दको इच्छाधीन भए जस्तै आशक शब्दको के हुन्छ? इच्छिक शब्दको इच्छाधीन भए जस्तै आशक शब्दको के हुन्छ भन्दाखेरि यो चाहिँ पर्यायवाची शब्द हो। इच्छिकको इच्छाधीन हुन्छ, त्यस्तै आशक शब्दको चाहिँ प्रेमी हुन्छ। के हुन्छ? प्रेमी। त्यसको अप्सन बी ठीक रहेको छ। त्यस्तै प्रश्न 2 मा रहेको छ दिएको आन्सर फिगर 1 2 3 4 5 बाट यो प्रोग्राम फिगरहरु एबीसीडी ई दिएको छ। त ई पछि आउने छैटौं विकल्प चाहिँ हामीले यसबाट छनौट गर्नु छ। तब यसबाट हामीले विकल्प छनौट गर्दा कुन विकल्प हुन्छ भन्दाखेरि यहाँ पहिला चाहिँ हेर्न सक्नुहुन्छ तपाई यहाँ सर्कल दिएको छ र यो सर्कलको भित्र ट्रायंगल दिएको छ। त्यस्तै यहाँ ट्रायंगल दिएको छ र यसको भित्र चाहिँ एउटा रेक्टेंगल दिएको छ वा स्क्वायर पनि हामी भन्न सक्छौं। अर्थात यसको अर्थ के हो कि बाहिर यो ठुलो जुन फिगर रहेको छ यहाँ ट्रायंगल जस्तो ठुलो फिगर रहेको छ यो ट्रायंगलमा 3 वटा स्ट्रेट लाइन रहेको छ अनि यसको बीचमा चाहिँ 4 वटा एकवटा बडी रहेको छ हो। त्यस्तै अब अनि यो पहिलो वाला जुन रहेको छ त्यही यहाँ ठुलो फिगर बनिरहेको छ। त्यही भएर अब यहाँ चाहिँ एउटा रेक्टेंगल दिएको छ वा स्क्वायर भनौं हो। तब यो स्क्वायर चाहिँ ठुलो हुन्छ र यसको बीचमा 5 वटा स्ट्रेट लाइन भएको फिगर बन्नुपर्छ। त्यही भएर यसको चाहिँ आन्सर 4 हुन्छ। 4 यो चाहिँ यसको आन्सर 4 हो। त्यस्तै प्रश्न 3 मा रहेको छ राम केम नियर टु आस्क क्वेशन द सिंगल वर्ड अफ द अंडरलाइन पार्ट इज। क्वेशन के भनिरहेको छ राम केम नियर भनेको छ अर्थात नजिक आएको छ भन्दाखेरि यसको आन्सर के हुन्छ भन्दाखेरि एप्रोच्ड हुन्छ। अप्सन ए मा छ एप्रोच्ड। त्यसै यहाँ प्रश्न 4 मा रहेको छ 0 1 4 9 6 25 36 अनि 49 त्यसपछि व्हाट त्यसपछि अघिको के हुन्छ त्यही यहाँ सोधिरहेको छ हो। त्यसमा इजी छ जस्तो कि 1 को स्क्वायर 1 2 को स्क्वायर 4 3 को स्क्वायर 9 4 को स्क्वायर 16 5 को स्क्वायर 25 6 को स्क्वायर 36 7 को स्क्वायर 49 त्यस्तै अब 8 को स्क्वायर चाहिँ 64 हुन्छ 64। त्यही भएर यसको चाहिँ अप्सन बी ठीक हुन्छ। अनि त्यस्तै यहाँ प्रश्न 5 मा रहेको छ इफ द फर्स्ट अफ थर्ड लेटर्स if the first and third letters of the word distribution be changed and so also the second and fourth letter, fifth and seventh letter and so on, which of the following letter would be the seventh letter from the लेफ्ट भनेको छ। अब सम्झौं हामी यो क्वेशनलाई। क्वेशन के भनिरहेको छ जस्तो कि यहाँ भनिरहेको छ फर्स्ट एन्ड थर्ड लेटर चाहिँ चेन्ज भइरहेको छ। फर्स्ट एन्ड थर्ड लेटर चाहिँ भनेको थर्ड एस अनि फर्स्ट भनेको डी यो एक आपसमा चेन्ज भइरहेको छ। त्यस्तै यहाँ चाहिँ सेकेन्ड लेटर अनि चाहिँ यो फोर्थ लेटर चेन्ज भइरहेको छ अर्थात टी अनि यहाँ आई। त्यस्तै यहाँ फिफ्थ अनि सेभेन्थ अर्थात बी आर यता हुन्छ यहाँ ई हुन्छ यहाँ आई हुन्छ। त्यस्तै अब यहाँ ओ हुन्छ यहाँ टी हुन्छ यहाँ एन हुन्छ यहाँ आई हुन्छ। अनि अब भनिरहेको छ लेफ्टबाट 7th नम्बरमा कुन लेटर पर्छ भन्दाखेरि यो 1 2 3 4 5 6 7 कुन पर्यो भन्दाखेरि आर पर्यो हो। त्यही भएर यसको अप्सन चाहिँ कुन ठीक रहेको छ भन्दाखेरि यसको अप्सन ई ठीक रहेको छ। यसको अप्सन ई ठीक रहेको छ। त्यसै प्रश्न 6 मा रहेको छ यसमा चाहिँ हामीले यो मैट्रिक्स हो फिगर मैट्रिक्स। यसमा चाहिँ हामीले खाली ठाउँमा हामीले यसमा चाहिँ फिगर राख्नु पर्ने छ। यसमा जस्तो कि अब हामी यसको पहिला यो कसरी फर्म भएको छ कसरी बनेको छ त्यो हामी हेर्छौं। अब यसमा चाहिँ तपाईले हामीले दुईवटा कुराबाट हेर्न सक्छौं। एउटा चाहिँ यो रोबाट हेर्न सक्छौं अर्को चाहिँ यो कलमबाट हेर्न सक्छौं हो। त हामी रोबाट नै पहिला हेरिरहेको छौं। रोबाट अब हेर्दाखेरि यहाँ हेर्नुस् त कसरी छ यो यहाँ एउटा छ यहाँ पनि यस्तो छ
पहिलोमा अनि यसमा कुरा गर्ने हो भने यो चाहिँ उल्टो भइसकेको छ, बाँकीको सिधै छ, यो उल्टो भएको छ। अनि यसमा कुरा गर्ने हो भने यो दुवै चाहिँ अब चेन्ज भएको छ, यो माथि रहेको छ भने यो तल भइसकेको छ, यो तल रहेको छ भने यो माथि भएको छ यहाँ यसमा। हो त्यस्तै यो सबैमा भएको छ, यसमा पनि त्यस्तै भएको छ। हो त्यसमा पनि त्यस्तै हुन्छ भने कुन हुन्छ भन्दाखेरि सो ए अप्सन ए यसको ठीक हुन्छ। यसमा खाली ठाउँमा अप्सन ए राख्न सकिन्छ। त्यस्तै यहाँ प्रश्न 7 मा रहेको छ 2:7 भए जस्तै 5:k हुन्छ। 2:7 भए जस्तै 5:k हुन्छ। त्यसलाई सम्झौँ हामी। यहाँ के गरेको छ भन्दाखेरि यहाँ 2:7 2 बाट कसरी 7 बनाएको छ भन्दाखेरि 2 × 2 × 2 अनि -1 = 7 हुन्छ। त्यस्तै अब हुन्छ 5 × 5 × 5 अनि -1 भनेपछि 124 त्यही भएर यसको अप्सन चाहिँ डी ठीक हुन्छ। त्यस्तै अब प्रश्न 8 मा रहेको छ बाघको बघिनी भए जस्तै हात्तीको के हुन्छ? हात्तीको चाहिँ ढोई हुन्छ। अप्सन बी रहेको छ ढोई। त्यस्तै यहाँ प्रश्न 9 मा रहेको छ रिक्त रहेको खण्डमा उत्तम विकल्प चाहिँ छनौट गर्नुपर्ने छ हामीले। जस्तो कि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसरी हो, त यसैको रिलेसनबाट यहाँ कुन बन्छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त यहाँ बन्ने फिगर चाहिँ 2 हो। तपाईँ हेर्नु होला यसको चाहिँ एन्सर 2 हुन्छ। त्यस्तै यहाँ प्रश्न 10 मा रहेको छ तल दिएका प्रश्नहरूको उल्लिखित विकल्पहरूमध्ये नमिल्ने विकल्प छनौट गर्नु छ हामीले। यसमा चाहिँ नमिल्ने विकल्प चाहिँ हामीले छनौट गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ डी रहेको छ, यसमा चाहिँ डी म्याच भइरहेको छैन, किनकि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो सबै चाहिँ अड नम्बर हो भने यो चाहिँ इभेन नम्बर हो। यसरी पनि हामीले फाइन्ड आउट गर्न सक्छौँ। त्यही भएर यो चाहिँ मिलिरहेको छैन। अब हामी लागौँ नेक्स्ट क्वेसनतिर। प्रश्न 11 मा रहेको छ बर्डको विङ भए जस्तै फिसको के हुन्छ? बर्डको विङ भए जस्तै फिसको के हुन्छ भन्दाखेरि फिन FIN यसको अप्सन ए मा रहेको छ। त्यस्तै प्रश्न 12 मा रहेको छ यहाँ इन द गिभन बिलो 5 फिगर 4 आर सिमिलर वेयर 1 इज डिफरेंट चुज दैट डिफरेंट वन। यसमा चाहिँ 5वटा फिगर दिएको छ जसमध्ये 4वटा चाहिँ सेम रहेको छ अनि एउटा चाहिँ डिफरेंट रहेको छ। त्यस चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। जस्तो यसको डी रहेको छ। सो डी चाहिँ एकदमै डिफरेंट रहेको छ। डिफरेंट कसरी रहेको छ भन्ने यसमा चाहिँ हामी हेर्छौँ भन्ने अब यहाँ जुन दुईवटा थोप्ला दिएको छ यो थोप्ला अनि यो थोप्ला त यो त एकअर्काको अपोजिटमा दिएको छ र सबैमा अपोजिटमै छन्। त्यही भएर यसबाट त केही फरक परेन। तर यहाँ हेर्ने हो भने यो जुन दुईवटा रेखा जुन यसरी काटेको छ त्यो सबैको भित्रको कोण चाहिँ अलमोस्ट 90 डिग्रीमा बनेको छ। तर यो डी मा चाहिँ 90 डिग्रीले बनेको छैन। त्यही भएर यसको अप्सन चाहिँ डी जुन छ यो फरक रहेको छ। त्यस्तै अब प्रश्न 13 मा रहेको छ यहाँ चाहिँ पनि हामीले एउटा रिक्त ठाउँ दिएको छ त्यसमा हामीले छनौट गर्नु छ। जस्तो कि 1 4 10 अनि यहाँ वाट पूछेको छ यहाँ के हुन्छ त्यस्तै 46 अनि त्यस्तै 94 दिएको छ। हो त यसमा चाहिँ हामीले कुन हुन्छ भन्दाखेरि यसलाई हेरौँ यो कसरी दिएको छ भन्दाखेरि यहाँ जुन 1 अनि 4 दिएको छ 1 अनि 4 त्यस बीचको हामी ग्यापिङ बुझौँ। यस बीचको कति दिएको छ 3 जोडेको छ +3 गरेको छ। त्यस्तै यो 4 बाट 10 लाग्नको लागि +6 गरेको छ। त्यस्तै यो अब 4 बाट अर्थात् के भनिरहेको छ यहाँ 3 दुना 6 त्यस्तै 6 दुना अब 12 जोड्नु पर्छ अनि त्यसपछि यसमा 12 जोडेपछि कति हुन्छ 22 अनि 22 मा अब 24 जोडेपछि 46 हुन्छ। त्यस्तै 46 मा अब यहाँ चाहिँ 48 जोडेपछि 94 हुन्छ। अर्थात् हाम्रो मिल्यो। क्रम कति रहेको छ 3 6 12 24 48 हो। त्यही भएर यसको चाहिँ अप्सन यहाँ रिक्त भएको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि 22 हुन्छ। अप्सन बी यसको ठीक रहेको छ। त्यस्तै प्रश्न 14 मा रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनु छ। जस्तो कि ए मा दौड्नु, बी मा हिँड्नु, सी मा सोच्नु अनि डी मा चाहिँ उफ्रिनु हो। त्यसमा चाहिँ ए बी अनि डी अर्थात् दौड्नु, हिँड्नु र उफ्रिनु यो चाहिँ हामीले फिजिकल एक्सरसाइज हो। हामीले भौतिक रूपमा गर्नुपर्ने हुन्छ। शारीरिक रूपमा हामी यसमा चाहिँ गर्छौँ, शारीरिक रूपमा गर्छौँ। तर यो सोच्नु भनेको चाहिँ हामी मेन्टली मात्र गर्छौँ, दिमागले मात्र सोच्छौँ। त्यही भएर यसको चाहिँ नमिल्ने चाहिँ सी हो सोच्नु। सी चाहिँ मिलिरहेको छैन।
त्यस्तै अब प्रश्न 15 मा रहेको छ तल दिएको प्रश्नहरूमा दुई लहर र दुईवटै लहरमा दुई दुईवटा कोठा गरी जम्मा 4 सचित्र कोठाहरू क्रमबद्ध गरिरहेका छन्। विकल्प ए बी सी डी मध्ये खाली ठाउँमा खाली कोठाको क्रम पूरा गर्न सक्ने विकल्प रोज्नुहोस्। अब यसमा चाहिँ हामीले विकल्प रोज्नु छ जस्तो कि यहाँ यसबाट यो बनेको छ तपाई हेर्न सक्नुहुन्छ। यसबाट यो बनेको छ भने यहाँ कुन फिगर हुन्छ जसबाट यो बन्छ हो त अब हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ हेर्ने हो भने तपाई पनि एकचोटी राम्ररै हेर्नु होला। यसको अप्सन चाहिँ सी हुन्छ। यसको अप्सन सी ठीक हुन्छ। त्यस्तै यहाँ प्रश्न 16 मा रहेको छ इन द फलोइङ क्वेशन one टर्म इन द नम्बर सिरिज इज रङ फाइन्ड आउट द रङ टर्म। यो चाहिँ तल दिएको नम्बरहरुमा एउटा चाहिँ टर्म चाहिँ गलत रहेको छ अर्थात यो मिलिरहेको छैन त्यो चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने छ। यसबाट हामी सिलेक्ट कसरी गर्छौं भने पहिला बुझौं कि यो टर्म चाहिँ हामीले कसरी दिएको छ। जस्तो कि यहाँ 2 कसरी ल्याएको छ त यहाँ 2 ल्याउनको लागि यहाँ के गरेको छ भन्दाखेरि यहाँ 1 को स्क्वायर अनि प्लस 1 1 को स्क्वायर प्लस 1 कति हुन्छ भन्दाखेरि 2 हुन्छ। त्यस्तै अब यहाँ के गरेको छ 3 को स्क्वायर प्लस 1 अर्थात 3 3 जा 9 प्लस 1 10 भयो। त्यस्तै यहाँ 5 अब 5 को स्क्वायर गर्छ भने 5 किन गर्छौ 4 किन गर्दैनौ किनकि बीचमा एउटा ग्यापिङ छ। जस्तो कि 1 बाट 3 त फेरि 3 बाट 5 हुन्छ त 5 को स्क्वायर प्लस 1 कति हुन्छ 26 हुन्छ। त्यस्तै यहाँ अब 6 लाई छोडेर 7 को गर्छ त 7 को स्क्वायर प्लस 1 कति हुन्छ 50 हुन्छ। त्यस्तै 8 को स्क्वायर गर्छौ 8 को स्क्वायर प्लस 1 कति हुन्छ 65 हो। त अब यहाँ सबै त मिलिरहेको छ तर यहाँ चाहिँ यहाँ 26 आयो तर यहाँ अप्सनमा 25 दिएको छ हो। त्यही भएर यसमा नमिल्ने कुन भयो त यसको अप्सन बी 25 चाहिँ यसमा रङ दिएको छ हो। त यसको अप्सन चाहिँ 25 हुन्छ अर्थात अप्सन बी। त्यसै प्रश्न 17 मा दिएको छ तल दिएका प्रश्नमा उल्लेखित 4 वटा विकल्पहरू मध्ये एउटा विकल्प चाहिँ अन्यसँग मिल्दैन त्यो ओड विकल्प चाहिँ हामीले पत्ता लगाउनु छ। अब यसमा कुन मिल्दैन भन्दाखेरि जस्तो कि यसमा के दिएको छ भन्दाखेरि यो अपोजिट दिएको छ। जस्तो कि एबीसीडी तपाई पढ्नु भएको होला भने तपाईलाई राम्ररै थाहा पनि होला। जस्तो कि यसमा के कसरी दिएको छ भन्दाखेरि यो यहाँ ए बी सी डी ई एफ जी एच आई जे के एल एम त्यस्तै एन ओ पी क्यू आर एस टी यू भी डब्लु एक्स वाई जेड हो। त्यसमा के दिएको छ अपोजिट दिएको छ। जस्तो कि के को अपोजिट पी केपी दिएको छ एल को अपोजिट ओ लो दिएको छ। त्यस्तै डी को अपोजिट डब्लु यहाँ डब्लु दिएको छ अनि ई को अपोजिट भी हुन्छ भने ई को अपोजिट यू दिएको छ हो। त्यही यही चाहिँ यसकोमा अप्सन चाहिँ यसको डी चाहिँ यसमा मिलिरहेको छैन यसमा ई भी दिएको छ हो। अब त्यस्तै जाउँ प्रश्न 18 मा। प्रश्न 18 मा यहाँ चाहिँ फिगर मैट्रिक्सबाट हो। यसमा चाहिँ एउटा रिक्त ठाउँमा राख्नुपर्ने छ। जस्तो अब यसको चाहिँ हामी अनुमान गर्छौं भने यसको चाहिँ अप्सन डी ठीक हुन्छ। यसको अप्सन डी हुन्छ यो डी यसको अप्सन सही रहेको छ। त्यस्तै यहाँ प्रश्न 19 मा रहेको छ तल दिएका मैट्रिक्समा निश्चित नियम पहिल्याई छुटेको संख्या पत्ता लगाउनु छ। हामीले यसमा छुटेको संख्या पत्ता लगाउनु छ। त्यसमा चाहिँ कसरी गरेको छ भन्दाखेरि यो सबैमा गुणा गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाई 6 5 30 30 चौका 120 हो। त्यस्तै यसमा सबैमा गुणा गरेको छ। तब यसमा पनि हामी यसमा के गर्छौं भन्दाखेरि यो सबैले गुणा गरे यसले x मानौ हामी x मान्छौं भने के हुन्छ 8 * 5 * x = 320 हो। त यहाँ हुन्छ 8 5 40 अनि यो 40 लाई यहाँ त भाग गर्दिन्छौ त 320 भागे 40 हुन्छ अनि भाग गर्छौ भने 8 यहाँ हुन्छ 8 चौका 32 हो। त्यसमा पनि के हुन्छ 8 हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ कति ठीक रहेको छ भन्दाखेरि यसको अप्सन बी ठीक रहेको छ। अनि त्यसै यहाँ प्रश्न 20 मा रहेको छ ओ टी टी एफ एफ एस एस अब के हुन्छ भन्दाखेरि अब तपाई यसमा सोच्न सक्नुहुन्छ कि यसमा चाहिँ ई हुन्छ तर वास्तवमा ई हुँदैन। किन ई हुँदैन भन्ने यहाँ हेरौं हामी यहाँ ओ दिएको छ। ओ कसरी दिएको छ 1 2 3 4
5 6 7 8 हो। यहाँ चाहिँ नम्बर दिएको छ नि 1 2 3 4 5 त्यसको पहिलो लेटर यहाँ राखिएको छ हो। त्यसै 8 पछि कुन हुन्छ भन्दाखेरि 9 को पहिलो लेटर एन हो। त्यही भएर यसको अप्सन चाहिँ सी करेक्ट हुन्छ। यसमा चाहिँ सी राख्नु पर्ने हुन्छ हामीले। त्यस्तै अब प्रश्न 21 मा रहेको छ तल एबीसीडी मध्ये एउटा यस्तो कोठा रोज्नुहोस् जसले चित्र x लाई खाली ठाउँमा भर्न सकियोस्। यहाँ चित्र x यो हो। यहाँ चित्र तपाई हेर्न सक्नुहुन्छ x यो हो। यसबाट चाहिँ एउटा रोज्नु छ अनि यो खाली ठाउँमा राख्नु छ। अब त्यो खाली ठाउँमा कुन हुन्छ भन्दाखेरि तपाई हेर्नुस् त एकचोटी राम्ररी हेर्नुस् त यसमा कुन हुन्छ भन्दाखेरि यसको ए अप्सन हुन्छ। अप्सन ए लाई यसरी खोप्ट्याउनु हुन्छ नि त यसको अप्सन चाहिँ ए हुन्छ। त्यही भएर यसको आन्सर कुन हुन्छ ए हुन्छ। अब यहाँ प्रश्न 22 मा रहेको छ इफ सेन्टर 26 देन काठमाडौँ वाट सेन्टर 26 देन काठमाडौँ वाट। यसमा के गरिएको छ भन्दाखेरि यहाँ कतिवटा लेटरहरू छन् हेर्नुस् त सेन्टरमा 6 वटा लेटरहरू छन् त 6 वटा लेटरहरू छन् भन्ने 6 को स्क्वायर गरिदिएको छ 36। त्यस्तै काठमाडौँमा कतिवटा लेटर छ हेर्नुस् त यसमा चाहिँ 9 वटा लेटर छ 9 वटा लेटर छ भने 9 को स्क्वायर गर्छौ भने 81 अर्थात 81 हुन्छ हो। त्यही भएर यसको अप्सन चाहिँ सी ठीक हुन्छ। यसको अप्सन सी हुन्छ। त्यस्तै अब प्रश्न 23 मा रहेको छ इफ मीट इज रिटेन एज टिम देन बल इज रिटेन एज व्हाट। यहाँ के गरेको छ भन्दाखेरि यहाँ चौथो अर्थात लास्ट को र सेकेन्ड को लाई एक ठाउँ गरेको छ अनि त्यस्तै 3 अर्थात थर्ड नम्बर को अनि एम लाई पछाडी गरेको छ हो। त्यस्तै यसमा पनि के हुन्छ भन्दाखेरि ई ई ए एल बी ई ए एल बी ई ए एल बी भनेपछि त यसमा चाहिँ कति रहेको छ भन्दाखेरि ई ए एल बी यसमा चाहिँ अप्सन ए हो। यसको चाहिँ अप्सन ए रहेको छ। त्यस्तै अब प्रश्न 24 मा छ सेलेक्ट द अल्टरनेटिभ व्हिच रिप्रेजेन्ट 3 आउट अफ द 5 अल्टरनेटिभ फिगर व्हिच व्हेन फिटेड इन्टु इच अदर वुड फर्म अ इक्विलेटरल ट्रायंगल। हामीले इक्विलेटरल ट्रायंगल बनाउनको लागि यो 5 वटा मध्ये कुनै पनि 3 वटालाई सिलेक्ट गर्नु छ र हामीले के बनाउनु छ भन्दाखेरि इक्विलेटरल ट्रायंगल अर्थात इक्विलेटरल भनेको समबाहु त्रिभुज सबै भुजा बराबर भएको त्रिभुज हामीले यसमा चाहिँ बनाउनु पर्ने छ। त्यसको अप्सन यहाँ तल दिइएको छ। यसको अप्सनहरु मध्ये यहाँ बी यसको अप्सन ठीक रहेको छ। बी लाई हामी यसमा बनाउँछौं। अब बी मा के दिएको छ 1 3 अनि 5 1 3 अनि 5 यसलाई यो फिगर लिन्छौ यो फिगर लिन्छौ अनि यो फिगर लिन्छौ हो। अब हेरौं त यसबाट कसरी बन्छ भन्दाखेरि यो 3 फिगर लिन्छौ फिगर नम्बर 3 त यस्तो हुन्छ। त्यसै यो 1 लिन्छौ भने 1 चाहिँ यसरी हुन्छ तपाई हेर्न सक्नुहुन्छ यसरी हुन्छ। त्यसै अब 5 लाई लिन्छौ भने 5 लाई यसरी बन्छ हो। त बताउनुस् त यहाँ एउटा ट्रायंगल बनेन यसरी हो यो एउटा ट्रायंगल बन्यो। त्यही भएर यसको राइट अप्सन चाहिँ बी हुन्छ 1 3 5। त्यस्तै अब प्रश्न 25 मा रहेको छ यदि कुनै कोडमा ब्याट बराबर 23 हो भन्ने म्याट बराबर कति हुन्छ। ब्याट बराबर 23 हो भन्ने म्याट बराबर कति हुन्छ भन्दाखेरि 18 हुन्छ। म्याट बराबर 18 हुन्छ। अब यहाँ ब्याट बराबर 23 कसरी भएको छ भन्दाखेरि बी 2 नम्बरमा पर्छ ए 1 नम्बर पर्छ अनि टी 20 नम्बर पर्छ। त यहाँ 2 + 1 + 20 गर्दाखेरि 23 हुन्छ। त्यस्तै म्याड लाई एम चाहिँ 30 नम्बरमा पर्छ 13 त्यस्तै ए 1 अनि डी चाहिँ 4 नम्बरमा पर्छ। त्यही भएर 13 + 1 + 4 गरेर 18 हुन्छ। त्यस्तै अब प्रश्न 26 मा रहेको छ इफ रोड इज कल्ड कार इज कल्ड ट्रेन इज कल्ड स्कुल इज कल्ड हाउस इज कल्ड अफिस देन वेयर डु चिल्ड्रेन गो टु स्टडी। यहाँ के भनिएको छ यदि रोडलाई कार भन्छौ भन्ने कारलाई ट्रेन भन्छौ भने ट्रेनलाई स्कुल भन्छौ भन्ने स्कुललाई यदि हाउस भन्छौ भन्ने र यदि हाउसलाई अफिस भन्छौ भन्ने बच्चाहरू पढ्नको लागि कहाँ जान्छन् त हामीले
यहाँ जस्तो कि ट्रेनलाई स्कुल भनिएको त त्यससँग हामीले मतलब छैन। बच्चाहरू त स्कुलमा पढ्छन्, त स्कुललाई के भनिएको छ, स्कुललाई के बनाइएको छ, स्कुललाई हाउस बनाइएको छ। त्यही भएर बच्चाहरू कहाँ पढ्न जान्छन् भन्दाखेरि हाउसमा। त्यसको अप्सन चाहिँ ए ठिक रहेको छ। त्यसै अब प्रश्न 27 मा रहेको छ। प्रश्न 27 मा तलका प्रश्नमा सुरुमा चित्र एक्स दिइएको छ, एबीसीडी मध्येको एउटा विकल्प बन्छ। सो विकल्प चाहिँ कुन हो? यो एक्स बाट एबीसीडी मध्ये एउटा चाहिँ विकल्प बन्छ। एक्स मा चित्रहरू दिएको छ, त्यसबाट एउटा विकल्प बन्छ। त्यो विकल्प कुन हो? यसको चाहिँ यसले हेरौँ त कसरी यो बन्छ भन्दाखेरि यसबाट कसरी बन्छ भन्ने यहाँ हेर्नुस्, राम्ररी हेर्नुस् त। यसरी चाहिँ बनिरहेको छ, यसरी। हो, यो कुन फिगरमा दिएको छ भन्दाखेरि हेर्नुस् त, यहाँ बी मा दिएको छ। त्यही भएर यसको अप्सन चाहिँ बी हुन्छ। त्यस्तै अब प्रश्न चाहिँ यहाँ 28 मा रहेको छ। यसको चाहिँ एलसीएम लिनु छ हामीले, लसा लिनुको छ। अब यहाँ हेर्नुस् त 9, 15 अनि 18 को लसा कति हुन्छ? त लसा हामी कसरी लिन्छौँ भन्दाखेरि लसा हामी यसरी लिन्छौँ। पहिला सबभन्दा सानो संख्याले भाग गर्छौँ। सानो संख्याले कुन हो? 2 हो। त यहाँ 9 मा भाग लाग्दैन, त्यस्तै 15 मा पनि भाग लाग्दैन, अनि यो 9 भइहाल्छ। त्यसपछि फेरि हामी अब 3 ले भाग गर्छौँ। त यहाँ 3 हुन्छ, यहाँ 5 हुन्छ, यहाँ पनि 3 हुन्छ। हो, त अब हामी मल्टिप्लाई गर्न पनि सक्छौँ, त गर्देऊ, किनकि यहाँ दुईवटा रहेको छ। त त्यही भएर अब 3 ले पनि भाग गर्छौँ, 1, 5 अनि फेरि 1 हुन्छ। हो, त अब हामी अब मल्टिप्लाई गराइदेऊ सबैले। यहाँ जस्तो कि 5 3 जा 15, 15 3 जा 45 अनि 45 2 जा 90 हो। त्यही भएर यसको अप्सन कुन हुन्छ भन्दाखेरि यो 90। यसको अप्सन चाहिँ सी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 29 मा रहेको छ। फाइन्ड द मिसिङ क्यारेक्टर। यसमा छुटेको क्यारेक्टरले हामीले यहाँ फाइन्ड आउट गर्नुपर्ने छ। अब यसको चाहिँ कसरी फाइन्ड आउट गर्छौँ भन्ने, यसमा के गरिएको छ भन्दाखेरि यो यहाँ दिएको छ 5 6 4 अनि यहाँ बीचमा 12 दिएको छ। त्यस्तै यहाँ अब हामीले त फाइन्ड यहाँ गर्नुपर्ने छ, त हामी यो बाँकी दुईवटाको रिलेसन हेर्छौँ, यसमा के गरिएको छ। त्यस्तै यहाँ 6 7 5 दिएको छ अनि बीचमा 21 दिएको छ। हो, त अब हामी यसले कसरी गर्छौँ, जस्तो कि यो हेरौँ यहाँ पहिलो फिगरमा यहाँ के गरिएको छ 5 × 6 × 4 गरिएको छ अनि डिभाइड बाइ 10 गरिएको छ, अर्थात् 6 5 30, 30 चौको 120, अर्थात् 120 भागे 10 गर्छौँ भन्ने कति हुन्छ? 12 हुन्छ। हो, त्यस्तै यो फिगरमा के गरिएको छ भन्दाखेरि 6 × 7 × 5 बाइ 10, अर्थात् 7 5 35, 35 छ 210, अनि डिभाइड बाइ 10 इक्वल टु कति हुन्छ? 21। हो, त यो त फिगर मिल्यो। हो, त्यही भएर यो बीचको फिगरको लागि के रिलेसन हुन्छ भन्दाखेरि यसमा पनि 4 × 8 × 10 गर्नुपर्छ अनि तल डिभाइड बाइ 10 हुनुपर्छ। त त्यही भएर यो क्यान्सल अनि 8 चौका 32, बीचमा के हुन्छ भन्दाखेरि यसमा 32 हुनुपर्छ। त यसको अप्सन चाहिँ कुन हो? यसको अप्सन बी राइट रहेको छ। त्यसै अब यहाँ भनेको छ फाइन्ड द नम्बर अफ ट्रायंगल। यसमा चाहिँ हामीले ट्रायंगलको नम्बर पत्ता लगाउनु पर्ने छ। तपाईँ गर्नु होला, यसमा चाहिँ 20 वटा ट्रायंगल रहेको छ। त्यही भएर यसको अप्सन बी ठिक रहेको छ। अनि यहाँ प्रश्न 31 मा रहेको छ। एउटा चिडियाखानामा रहेको हरिण र मयूरको टाउको संख्या गन्दा 80 वटा हुन्छ र खुट्टाहरू गन्दा 200 हुन्छ भने उक्त चिडियाखानामा कतिवटा मयूरहरू रहेका छन्? प्रश्न फेरि एकपटक। एउटा चिडियाखानामा रहेका हरिण र मयूरहरूको टाउको संख्या गन्दा 80 हुन्छ र खुट्टाहरूको संख्या गन्दा 200 हुन्छ भन्ने उक्त चिडियाखानामा कतिवटा मयूरहरू रहेको छ? मयूर चाहिँ यसमा रहेको कतिवटा हो भन्दाखेरि 60 वटा हो र हरिण चाहिँ 20 वटा हो। तपाईँ यसलाई क्याल्कुलेट गर्नु होला, एकदमै इजी क्वेसन हो र क्याल्कुलेट नभए कमेन्ट पनि गर्नु होला। हामी त्यसको लागि अर्को भिडियोमा चाहिँ प्रयास गर्नेछौँ तपाईँलाई सम्झाउन, किनकि यो भिडियोमा हामी सम्झाउँछौँ भने भिडियो चाहिँ धेरै लामो हुन सक्छ। त्यही भएर यसमा चाहिँ हामी सर्टली वेले गइरहेको छौँ। त्यस्तै यहाँ प्रश्न 32 मा रहेको छ। कुन संख्यालाई 13 ले गुणन गरेर 20 घटाउँदा 19 हुन्छ? अर्थात् कुन संख्यालाई 13 ले गुणन गरेर 20 घटाउँदा 19 हुन्छ? यहाँ त एकदमै क्लियर रहेको छ। त्यो संख्यालाई यदि हामी x मान्छौँ भने x × 13 अनि घटाउनु कति छ? 20। त 20 घटाएर कति हुन्छ? 19।
हो त एकदमै त इजी छ। यहाँ भयो अब 13x इक्वल टु यो यता आएर आउँछ भने यो जोडिन्छ भने कति हुन्छ 39 हुन्छ। 39 13 त्यही 39 अर्थात् x बराबर कति भयो 3 हो त त्यो संख्या कति हो 3 हो। त्यही भएर यसको अप्सन चाहिँ बी ठिक रहेको छ 3। त्यस्तै अब प्रश्न 33 मा रहेको छ एउटा मानिस दक्षिणतिर फर्की उभिएको छ र ऊ घडी घुम्ने विपरीत दिशामा अर्थात् घडी घुम्ने विपरीत दिशामा 180 डिग्रीमा घुम्छ। अर्थात् क्वेशनलाई हामी सल्भ गर्दै जाउँ। यहाँ के भनेको छ एउटा मानिस चाहिँ दक्षिणतिर फर्केको छ। दक्षिण यता भयो यता फर्केको छ। मानिस मान्नु यता फर्केको छ। कहाँ छ यता छ हो। अब के भनिरहेको छ घडी घुम्ने विपरीत घडी त यसरी घुम्छ त ऊ यसरी घुम्छ यसरी घुमिरहेको छ। अब यसरी चाहिँ 180 मा 180 भनेको यहाँ आउँछ। यो पहिलो स्थान रह्यो यो दोस्रो स्थान यहाँ आएर पुग्यो। त्यसपछि घडी घुम्ने दिशामा 90 डिग्रीमा घुम्छ अर्थात् यहाँबाट यहाँ आउँछ। यहाँ यो चाहिँ तेस्रो स्थानमा यहाँ आएर पुग्यो। 3 नम्बरमा यहाँ आएर पुग्यो। घुम्छ भने अहिले कुन दिशामा छ त अहिले कुन दिशामा छ भने यो पूर्व दिशामा छ हो। त्यही भएर यसको अप्सन डी ठिक रहेको छ यो पूर्व दिशामा छ। त्यस्तै अब प्रश्न 34 मा रहेको छ हाउ मेनी स्ट्रेट लाइन आर देयर इन द फलोइङ फिगर। यसमा चाहिँ स्ट्रेट लाइन कतिवटा छ त्यही हामीले फाइन्ड आउट गर्नुपर्छ। स्ट्रेट लाइन हामी कसरी हेर्छौँ भन्दाखेरि यहाँ हेर्नुस् त स्ट्रेट लाइन यो भयो 1 2 3 4 5 6 7 8 त्यस्तै 9 10 11 12 अनि 13 अनि यो 14 कतिवटा भयो त 14 वटा भयो हो। त्यही भएर यसको अप्सन चाहिँ कुन ठिक हुन्छ भन्दाखेरि बी यसको अप्सन ठिक हुन्छ। त्यस्तै अब प्रश्न 35 मा रहेको छ फाइन्ड द कमन प्रोपर्टी। कमन प्रोपर्टी हामीले यसमा फाइन्ड आउट गर्नुपर्छ। यसको कमन प्रोपर्टी के हो यसमा चाहिँ हेर्नुस् त यो माथिवालामा यसमा सबै जति पनि दिएको छ त्यो के दिएको छ भन्दाखेरि इभेन नम्बर दिएको छ अर्थात् जोड संख्या दिएको छ। तर यसमा चाहिँ यो बिजोड हो यो जोड हो यो बिजोड मिक्स भयो यसमा पनि मिक्स भयो अनि यसमा पनि मिक्स भयो। तर यसको अप्सन बी मा चाहिँ सबै इभेन नम्बर सबै बिजोड संख्या हो। त्यही भएर चाहिँ यसको बी अप्सन ठिक हुन्छ। त्यस्तै यहाँ प्रश्न 36 मा रहेको छ राम कक्षामा अन्तिमबाट 38औं स्थानमा। यसलाई सम्झौ एउटा मानुस कक्षामा यो चाहिँ लाइन भयो राम चाहिँ कतिमा छ 38औं स्थानमा। कहाँबाट अन्तिमबाट यहाँबाट 38औं स्थानमा छ। 38औं स्थानमा भनेको यहाँ राम छ 38औं मा छ भने यहाँ 37 हुन्छ। त्यसको पछाडि 37 जना छन् अनि यहाँ राम छ। त्यसपछि सुरुबाट 9औं स्थानमा छ अनि सुरुबाट कता स्थानमा छ 9औं स्थानमा छ अर्थात् 9औं स्थानमा छ भने यता 8 हुन्छ यता 8 हुन्छ हो भने त्यो कक्षामा कति विद्यार्थी छन् त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। तब यो 8 + 1 9 अनि प्लस यो 37 कति भयो त 46 हो। त्यही भएर यसको अप्सन कति हुन्छ भन्दाखेरि यसको अप्सन बी यसको अप्सन बी हुन्छ। 46 जना त्यो कक्षामा विद्यार्थीहरू छन्। त्यस्तै अब प्रश्न 37 मा रहेको छ दिइएको चित्रमा कतिवटा वर्गहरू छन् त्यो हामीले फाइन्ड आउट गर्नुपर्छ। अब वर्ग गर्दाखेरि वर्ग कतिवटा हुन्छ भन्दाखेरि यसमा 18 वटा वर्ग रहेका छन्। त्यस्तै यहाँ प्रश्न 38 मा रहेको छ बेलायतको समय नेपालको समयभन्दा 5 घण्टा 45 मिनट ढिलो छ। यदि बेलायतबाट प्रसारण हुने बीबीसी समाचार बेलायतमा 3 बजे प्रसारण हुन्छ भने नेपालमा सो समाचार कति बजे प्रसारण हुन्छ। यसलाई चाहिँ तपाई एकचोटी राम्ररी पढ्नु होला र समझ्नु होला। यसमा चाहिँ अप्सन डी हुन्छ 8 बजेर 45 मिनट 8 घण्टा 45 मिनटमा चाहिँ त्यो बीबीसी नेपालमा चाहिँ प्रसारण हुन्छ। प्रश्न नम्बर 39 लाई हेर। यहाँ प्रश्न 39 मा के भनेको छ हिजोको एक दिन अघि बिहीबार थियो भन्ने आइतबार कहिले पर्दछ। अब यो क्वेशनलाई चाहिँ हामी बुझौं। मानौ कि यो आज भयो आज यो हिजोको हिजो हो। त्यही भनेको छ हिजोको एक दिन अघि कुन बार थियो यहाँ बिहीबार हो भने हिजो कुन बार भयो शुक्रबार आज कुन बार भयो शनिबार हो। अब भनिरहेको छ आइतबार कुन बार पर्छ हो त आइतबार यो भोलि भयो त भोलि आइतबार पर्छ अर्थात् यसको अप्सन चाहिँ कुन हुन्छ भने सी यसको अप्सन ठिक रहेको छ भोलि आइतबार पर्छ। त्यस्तै यहाँ प्रश्न 40 मा रहेको छ 10 मे 2017 बुधबार भए 5 मे 2021 कुन बार हुन्छ अर्थात् 10 मे 2017 बुधबार भए
5 मे 2021 कुन बार पर्छ भन्दाखेरि बुधबार हुन्छ। यसको अप्सन सी हुन्छ, बुधबार। यसलाई चाहिँ तपाई क्याल्कुलेट गर्नु होला। क्यालेन्डर एन्ड डेट सम्बन्धी हामी सबै आइक्यू का भिडियोहरु यस च्यानलमा अपलोड गरिसकेका छौं। त्यो भिडियो एकचोटी हेर्नु होला र समझ्नु होला र यसलाई समाधान गर्नु होला। र यदि कहीं नसमझ आएमा तपाई कमेन्ट गर्नु होला, हामी तपाईको समस्यालाई समाधान पनि गर्नेछौं। त्यस्तै प्रश्न 41 मा रहेको छ। यहाँ प्रश्न 41 मा हेरौँ एकचोटी। 6 जना साथीहरु एउटा गोलो घेराको केन्द्रमा मुहार हुने गरी बसेका छन्। दीपा, प्रकाश र पंकजको बीचमा बसेकी छिन्। अर्थात दीपा, प्रकाश र पंकजको बीचमा बसेकी छिन्। प्रीति, मुकेश र ललितको बीचमा बसेकी छिन्। त्यस्तै प्रकाश र मुकेश एकअर्काको विपरीतमा बसेको छ। प्रकाशको दायाँ को बसेको होला? प्रश्न चाहिँ तपाई एकचोटी राम्ररी पढ्नु होला र यसलाई समझ्नु होला। यसको चाहिँ अप्सन डी हुन्छ, ललित। ललित चाहिँ प्रकाशको दायाँ तर्फ बसेको छ। यसलाई चाहिँ तपाई सल्भ गर्नु होला र नभए कमेन्ट गर्नु होला। हामी यसलाई तपाईहरुलाई बुझाउने छौं। त्यस्तै यहाँ प्रश्न 42 मा रहेको छ। देखाएका कुन चित्र रेखाचित्रले श्रीमान ए श्रीमान, बी श्रीमती र सी परिवार बीचको अन्तर सम्बन्धलाई सही ढंगले प्रस्ट्याउने काम चाहिँ गर्छ? कुन गर्छ भन्दाखेरि यो प्रश्न ए मा। किनकि परिवार भित्र चाहिँ श्रीमान र श्रीमती दुवै पर्छन्, तर श्रीमान र श्रीमती चाहिँ अलग-अलग कुरो हो। त्यस्तै यहाँ प्रश्न 43 मा रहेको छ। व्हाट विल बी द एंगल बिट्विन आवर ह्यान्ड एन्ड मिनट ह्यान्ड इफ क्लक सोज कति त 8:30 PM। अर्थात यसलाई हेरौँ हामी। यहाँ घडीमा हेर्छौं भन्ने हामीलाई समझ आउँछ। कस्तो यहाँ घडी मानुस यहाँ 9 हुन्छ, यहाँ 3, यहाँ 6, यहाँ 8 हुन्छ हो। त घण्टाको सुई भनेपछि 8 भन्दा अलिकता माथि हुन्छ अनि यो 6 मा हुन्छ। त कति डिग्री का बन्छ? अनि तपाईहरुले पनि थाहा छ कि 15 मिनेट बराबर कति डिग्री हुन्छ भन्दाखेरि 90 डिग्री हो। त यहाँ कति मिनट बनेको छ? यसको बीचको एंगल हेरौँ त हामी। यहाँ 7 हुन्छ, त यो 5, यो 10 मिनेट अनि यहाँ आयो 12 मिनेट, 12.5 मिनेट। त यहाँ कति मिनेट भयो भन्दाखेरि यहाँ 15 मिनेटमा चाहिँ 90 डिग्री हुन्छ, 15 मिनेटमा के हुन्छ? 90 डिग्री हुन्छ। त्यस्तै यहाँ 12.5 मिनेट भयो। हेर्नुभयो तपाई, यहाँ 12.5 मिनेट हो। त 1 मिनेटमा कति डिग्री हुन्छ भन्दाखेरि यहाँ 15 मा 90 मा 15 ले भाग गरौँ कति हुन्छ? 15 छक 90 अर्थात 6 हुन्छ हो। त 12.5 मा 6 ले मल्टिप्लाई गर्छौ भने कति हुन्छ? 12 छक 72 अनि 6 पछि 30 75 हो। यसको अप्सन चाहिँ बी ठीक हुन्छ। यसको अप्सन चाहिँ कुन हुन्छ? बी, अर्थात 75 डिग्री को एंगल बन्छ। त्यस्तै यहाँ प्रश्न 44 मा WXYZ लाई एउटा पंक्तिमा राख्नु छ, तर x र y एकै ठाउँमा बस्न सक्दैनन्। x र y एक ठाउँमा बस्न सक्दैनन्। त्यस्तै x तेस्रो स्थानमा बस्नलाई मान्दैन। त्यसो भए तलको कुन भनाइ गलत हुनै पर्छ? अर्थात यहाँ कुरा के छ भन्दाखेरि x y र z एक ठाउँमा बस्न सक्दैन। त मानु यसै चाहिँ बस्छन्। यहाँ भयो y अनि यहाँ भयो z, एक ठाउँमा बस्न सक्दैनन्। र यहाँ के भनेको छ? x तेस्रो स्थानमा बस्न मान्दैन। x तेस्रो स्थानमा बस्न नै मानिरहेको छ भन्दाखेरि यहाँ x हुन सक्छ, यहाँ w पनि हुन सक्छ हो। त्यसो भए तलको कुन भनाइ गलत हुनै पर्छ? अर्थात w पहिलो स्थानमा हुन सक्छ, w भनेको पहिलो स्थानमा हुन सक्छ, यही चाहिँ गलत छ। w चाहिँ पहिलो स्थानमा कहिले पनि हुन सक्दैन। त्यही भएर यसको ए अप्सन चाहिँ यसको लागि उपयुक्त आन्सर हो। त्यस्तै प्रश्न 45 मा दिएको छ। प्रश्न 45 मा उत्तम विकल्प छनौट गर्नुहोस्। यसबाट चाहिँ उत्तम यो डट प्रोडक्टको यो डटबाट क्वेशन हो। जस्तो कि यसमा चाहिँ के हामी यसमा आइडेन्टिफाई गर्छौं भने जुन जहाँ डट छ यो x मा त्यो सबैमा हामी राख्न सक्छौं कि राख्न सक्दैनौं हो। यही हामीले यसमा छनौट गर्नुपर्ने हुन्छ। यदि यो चाहिँ तपाईलाई समझ नआएको होला भने कमेन्ट गर्नु होला। हामी यसको लागि छुट्टै एउटा भिडियो लिएर आउने छौं र त्यसमा चाहिँ डिटेल तपाईहरुलाई बताइदिन्छौं हो। त्यसको अप्सन चाहिँ
4 यसको अप्सन सही रहेको। त्यस्तै यहाँ प्रश्न 46 मा रहेको छ व्हाट इज 2 डिजिट नम्बर हुज स्क्वायर रुट इज इक्वल टु द सम अफ 8 डिजिट। त्यसलाई सम्झौँ हामी, त्यो कुन दुईवटा नम्बरहरू हुन् जसको स्क्वायर रुट चाहिँ र 8 वटा अङ्कको डिजिट चाहिँ जोड्छौँ भन्ने इक्वल हुन्छ, बराबर हुन्छ। जस्तो कि यहाँ 36 लाई ल्याउँ त हामी 36 लाई यहाँ रुट अन्डर यसको गरौँ भन्ने यो अर्थात 36 को हामीले रुट स्क्वायर गर्नु छ। रुट स्क्वायर गर्छौँ भने कति हुन्छ भन्दाखेरि यहाँ 36 नै हुन्छ हो। तब यसको 36 को रुट स्क्वायर हामी गर्यौँ भने कति भयो त 36 भयो हो। त्यस्तै अब ती 8 वटा कुनै 8 वटा अङ्कलाई जोडौँ र त्यसको पनि योगफल कति हुनुपर्छ 36 नै हुनुपर्छ। जस्तो कि 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 जोड्छौँ भने कति हुन्छ 36 हुन्छ हो। त्यसमा चाहिँ अप्सन कुन हो भन्दाखेरि यसको डी अप्सन सही रहेको छ। यसको अप्सन डी सही रहेको छ। त्यस्तै यहाँ प्रश्न 47 मा छ ए इज द फादर अफ बी एन्ड सी, अर्थात ए बी र सी को बुवा हो। बी इज द सन अफ ए बट सी इज नट द सन अफ ए, व्हाट इज सीज रिलेसन विथ ए। यहाँ चाहिँ सीज रिलेसन विथ ए भनेको छ। अर्थात ए चाहिँ बी र सी को बुवा हो, त्यस्तै बी ए को छोरा हो अनि सी चाहिँ ए को छोरा होइन भनेको ए र सी को कस्तो सम्बन्ध छ भन्दाखेरि डटरको, छोरा होइन भन्ने छोरी हो। त्यही भएर यसको अप्सन ए पनि ठिक रहेको छ। अप्सन ए यसको सही हो। त्यसै यहाँ प्रश्न 48 मा रहेको छ फाइन्ड द वाटर इमेज। फाइन्ड द वाटर इमेज यो चाहिँ तपाईले धेरैचोटि पढिसक्नु भएको छ। यसको चाहिँ वाटर इमेज निकाल्नुहुन्छ भने यसको वाटर इमेज चाहिँ ए हुन्छ, अर्थात यसको अप्सन ए हुन्छ। त्यस्तै यहाँ प्रश्न 39 मा रहेको छ व्हाट इज द नम्बर व्हिच मल्टिप्लाइड बाइ इट्स स्क्वायर गिव्स 7 to 9 भनिरहेको छ। व्हाट इज द नम्बर व्हिच मल्टिप्लाइड बाइ इट्स स्क्वायर, अर्थात त्यो नम्बर कुन हो जसको स्क्वायरले नै मल्टिप्लाई गर्छ भने यो 729 हुन्छ। अर्थात यहाँ के हो यसको, जस्तो कि 9 नम्बर हो र यसको स्क्वायर अर्थात 9 9 81। 81 ले यदि हामी 9 ले गुणा गर्छौँ भने कति हुन्छ भन्दाखेरि यो 729 हुन्छ। त्यही भएर यसको अप्सन चाहिँ कति हुन्छ भन्दाखेरि अप्सन यसको सी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 50 मा 50 को कुरा गरौँ। अर्थपूर्ण ढङ्गबाट क्रम मिलाई राख्नुहोस्, जस्तो कि फ्यामिली, कम्युनिटी, मेम्बर, लोकालिटी एन्ड कन्ट्री दिएको छ। यसको चाहिँ यसो पहिलोमा हुन्छ मेम्बर, त्यसपछि फ्यामिली, त्यसपछि कम्युनिटी, त्यसपछि लोकालिटी, त्यसपछि कन्ट्री, अर्थात यसको अप्सन डी ठिक रहेको छ। त्यस्तै यहाँ प्रश्न 51 मा रहेको छ फाइन्ड द मिरर इमेज। मिरर इमेज पनि तपाई धेरैचोटि पढिसक्नु भएको छ। यसको अप्सन सी ठिक रहेको छ। त्यस्तै यहाँ प्रश्न 52 मा रहेको छ इफ मल्टिप्लाई मिन्स डिभाइड, माइनस मिन्स मल्टिप्लाई, डिभाइड मिन्स प्लस एन्ड प्लस मिन्स माइनस, देन 3 minus 15 divide 9 bracket 3 into 9 ब्रैकेट इंटू 9 प्लस 6 इक्वल टू वाट कति हुन्छ भन्दाखेरि अर्थात यसको अर्थ सम्झौँ हामी। यदि जहाँ जहाँ गुणा भेटियो त्यहाँ भाग तपाईले राख्नु छ, जहाँ माइनस भेटियो त्यहाँ गुणा राख्नु छ, जहाँ भाग भेटियो त्यहाँ प्लस राख्नु छ र जहाँ प्लस भेटियो त्यहाँ माइनस राख्नु छ। जस्तो कि कसरी भन्दाखेरि यहाँ 3 हेरौँ हामी, यहाँ जस्तो कि 3 दिएको छ र 3 पछि माइनस छ, तब माइनस भनेको के हो? गुणा हो त माइनस पछि के राख्नु पर्छ? यहाँ गुणा। त्यस्तै यहाँ 15 लाई 15 अनि यहाँ भाग दिएको छ, यहाँ भाग भनेको के हो? भाग भनेको प्लस हो। त्यही भएर यहाँ भाग भनेको प्लस हो भने कति गर्नुपर्छ हामीले? प्लस गर्नुपर्छ, प्लस 19 हो। अनि त्यसपछि कोष्ट अनि यहाँ गुणा भनेको के हो भन्दाखेरि यहाँ भाग हो, त यहाँ गुणाले भाग बनाउने अनि यहाँ 9। त्यस्तै यहाँ प्लस भनेको के हो? यहाँ प्लस भनेको माइनस हो, त -6 गर्ने। अब यसलाई सल्युसन गर्ने, समाधान गर्ने, यसको आन्सर चाहिँ तपाईलाई आउँछ सी, अर्थात यसको 0 हुन्छ। त्यही भएर यसको अप्सन सी ठीक हुन्छ। त्यस्तै यहाँ प्रश्न 53 भएको छ व्हिच अफ द फलोइङ अ ड्रामा मस्ट हैव, अर्थात ड्रामाको लागि तलको मध्ये कुन हुनै पर्छ भन्दाखेरि यो चाहिँ
यसको लागि कुन हुनै पर्छ अर्थात् यहाँ एक्टर्स, स्टोरी, सेट्स, डाइरेक्टर। त यसको लागि स्टोरी हुनै पर्छ, बिना स्टोरीको कुनै ड्रामा हुन सक्दैन। त्यही भएर यसको बी राइट अप्सन रहेको छ। अनि यहाँ प्रश्न 54 मा रहेको छ फाइन्ड द इम्बेडेड फिगर अर्थात् खादिएको फिगर यसमा कुन खादिएको छ भन्दाखेरि हामीले फाइन्ड आउट गर्नुपर्ने छ। जस्तो यसमा डी खादिएको छ। डी कसरी खादिएको छ भन्दाखेरि यसमा हेरौँ त यसरी यसरी दिएको छ, यसरी यसरी अनि यसरी दिएको छ हो, अर्थात् यसरी दिएको छ। यो चाहिँ कुन फिगरमा छ? यो डी फिगरमा हेर्नुहोस् त, डी फिगरमा यसरी छ, यहाँ यस्तो हो। त्यही भएर यसको डी अप्सन यसको ठिक रहेको छ। त्यस्तै अब प्रश्न 55 रहेको छ एउटा सूचीकारसँग 37.5 मिटर अर्थात् 37.5 मिटर लामो कपडा छ जसले 1 मिटरबाट 8 वटा टुक्रा बनाउँछ भन्ने पुरै कपडाबाट कति टुक्रा बनाउँछ अर्थात् पुरै कपडाबाट कति टुक्रा बनाउँछ भन्दाखेरि यो अप्सन यसको चाहिँ ए ठिक रहेको छ। यो चाहिँ 300 मिटर टुक्रा बनाउन सक्छ। त्यस्तै प्रश्न 56 मा रहेको छ हाउ मेनी सेकेन्ड आर देयर इन अ इयर एउटा इयरमा कतिवटा सेकेन्ड हुन्छ भन्दाखेरि तपाईँ एकचोटि सम्झिनुहोस् त। यहाँ 86,400 दिएको छ, त्यो एक दिनको हो र यहाँ 86,400 दिएको छ, त्यो एक दिनको हो भने कतिवटा सेकेन्ड हुन्छ भन्दाखेरि यो चाहिँ 12 वटा हुन्छ। 12 वटा। अब 12 वटा कसरी हुन्छ भन्दाखेरि यहाँ इयरमा चाहिँ तपाईँ के ध्यान गर्नु, यो चाहिँ क्वेसन चाहिँ एकदमै जेन्युन हो तर तपाईले झुक्याउनको लागि यस्तो क्वेसन राखिएको। 12 वटा हुन्छ। अब 12 वटा कसरी हुन्छ भन्दाखेरि 2 जनवरी, 2 फेब्रुअरी, 2 मार्च, 2 अप्रिल, 2 मे, 2 जुन हो। यो चाहिँ यो डिसेम्बरसम्म सेकेन्ड हुन्छ हो। त्यही भएर यसको 12 अप्सन हुन्छ, यसको चाहिँ 12 एन्सर हुन्छ। त्यस्तै यहाँ 57 मा छ चुज द वर्ड दैट इज अ नेसेसरी पार्ट अफ द बोल्ड वर्ड के हो? सेल। सेलको लागि नेसेसरी पार्ट कुन हो? न्युक्लियस। कुन हो भन्दाखेरि यो न्युक्लियस हो। त्यस्तै अब प्रश्न 58 मा रहेको छ व्हिच पार्ट कन्टेन्ट्स द फ्र्याक्सन इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डर भनेको बढ्दो क्रममा कुन रहेको छ अर्थात् पहिला सानो, त्यसपछि ठुलो, त्यसपछि ठुलो, त्यसपछि ठुलो गर्दै हुनुपर्छ। यसको अप्सन ए ठिक रहेको छ। अप्सन कुन ठिक रहेको छ? अप्सन ए ठिक रहेको छ। त्यस्तै प्रश्न 49 मा रहेको छ यहाँ एउटा भनाइ दिएको छ, अर्को चाहिँ कारण दिएको छ। जस्तो कि भनाइ ए मा आइस पानीमा तैरिन्छ हो, आइस पानीमा तैरिन्छ। अब बी कारण के दिएको छ? पानीको घनत्व आइसको घनत्व भन्दा बढी हुन्छ हो। यो ठिक रहेको छ। अब यहाँ भनेको छ भनाइ के हो? आइस पानीमा तैरिन्छ, के घनत्व कम भएको कारण नै तैरिन्छ हो। यो ठिक रहेको छ। त्यही भएर यहाँ ए मा के दिएको छ भन्दाखेरि भनाइ ए र कारण दुवै सही छन् र कारण आर चाहिँ भनाइ ए को सही व्याख्या हो। यो चाहिँ ठिक रहेको छ, अर्थात् यसको अप्सन ए हुन्छ। त्यस्तै अब प्रश्न 60 मा रहेको छ द एभरेज एज अफ 10 स्टुडेन्ट इज 15 इयर्स इफ द एज अफ टिचर इज इन्क्लुडेड देयर एभरेज बिकम्स 28 इयर्स वाट इज द एज अफ द टिचर। यहाँ के भनेको छ भन्दाखेरि 10 वटा विद्यार्थीको औसत उमेर कति छ भन्दाखेरि 15 इयर छ र एउटा टिचरलाई इन्क्लुड गर्छ भने एभरेज चाहिँ एज कति हुन्छ भन्दाखेरि 28 हुन्छ भन्ने त्यो टिचरको चाहिँ एज कति हो, त्यो टिचरको एज हामीले निकाल्नु छ। अब यहाँ हेरौँ भन्ने 10 वटा विद्यार्थी छन्, तिनीहरूको एभरेज एज 15 छ भन्ने जम्मा विद्यार्थीको एज चाहिँ कति हुन्छ भन्दाखेरि जम्मा विद्यार्थीको एज कति हुन्छ? यहाँ 10 × 15 कति भयो? जम्मा विद्यार्थीको एज 150 भयो। अब यहाँ भनिरहेको छ एउटा टिचरले एड गर्यो भने कतिवटा भयो? 11 वटा अनि तिनीहरूको एभरेज एज कति हो? 28 हो। त कति हुन्छ भन्दाखेरि 11 28 मा मल्टिप्लाई गर्छौँ भने हामी 11 × 8 = 88, 88 को 8, 11 × 2 = 22 अनि 8 = 30, 308 भयो। 308 भयो। अब यसलाई हामी घटाउँछ भने कति हुन्छ भन्दाखेरि यहाँ 308 बाट 15 लाई 150 लाई घटाउने भने 58 हुन्छ हो। त त्यो टिचरको मात्र उमेर कति रह्यो? 58 वर्ष। त्यो टिचरको उमेर कति भयो? 58। त्यही भएर यसको अप्सन चाहिँ डी ठिक रहेको छ। त्यसै प्रश्न 61 मा रहेको छ इफ फिगर x इज फोल्डेड
to produce different box pattern, then select possible pattern from the given alternative that does not follow the pattern. अर्थात् यो चाहिँ एउटा बक्स दिएको छ, अर्थात् फोल्ड यसलाई गरेर एउटा बक्स बनाउनु छ हो, र त्यो बक्स बनाएपछि यो चारवटा जुन एबीसीडी अप्सन दिएको छ त्यसबाट कुन चाहिँ यसलाई फलो गर्दैन, यो प्याटर्नलाई फलो गर्दैन, त्यो चाहिँ हामीले यसमा पत्ता लगाउनु पर्ने छ। जस्तो कि यसले जब यो यसले फोल्ड गर्छ भने यसको फिगर कसरी हुन्छ भन्दाखेरि यो हेर्छ भने यो चाहिँ नहेर्नु पर्ने हो, फेरि यो हेरिन्छ भने यो नहेर्नु पर्ने हो, र यो हेरिन्छ भने यो नहेर्नु पर्ने हो। यसरी हामी हेर्छौँ भने यसको चाहिँ अप्सन कुन प्याटर्नलाई यो फलो गर्दैन भन्दाखेरि यसको अप्सन चाहिँ यहाँ बी हेर्नुस् त, बी चाहिँ फलो गर्दैन। यहाँ बीलाई हेर्दा बी यसमा बी दिएको छ, यो फलो गर्दैन, त्यस्तै यो डी फलो गर्दैन हो। त्यही भएर यसको चाहिँ अप्सन सी हुन्छ, यसको अप्सन सी चाहिँ फलो गरिरहेको छैन। जस्तै अब प्रश्न 62 को कुरा गरौँ भने गिभन बिलो आर 3 डिफरेंट ऑप्शंस of a dice. Find the number of dot on the face opposite the face bearing 3 dots. अर्थात यहाँ डटहरु डाइसमा दिएको छ र त्यो तीनवटा डट भएको त्यसको अपोजिटमा के हुन्छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब यहाँ हेरौं, यसमा पनि 2 छ, यसमा फिगर त हेरौं हामी, यसमा 2 छ, यसमा पनि 2 छ हो। त यसमा 2 छ भन्ने यसको अपोजिट मानौ 2। यो फिगर 1 को लागि म पहिला बताइरहेको छु। फिगर 1 को लागि यसको लागि हेरौं त, यहाँ 2 3 4 हेरिरहेको छ। यसमा चाहिँ के हेरिरहेको छ, 2 6 अनि 4 हो। त यहाँ 4 त 4 को अपोजिट भयो, यहाँ हेरिरहेको छ 2 2 को अपोजिट हेरिरहेको छ भने 3 को अपोजिट के हो, 6। अर्थात 2 2 को साथमा हेर्यो, 4 4 को साथमा हेर्यो भने 3 6 को साथमा, अर्थात यसको अपोजिट हुनु पर्छ हो। त्यही भएर यसको अप्सन चाहिँ कुन हुन्छ भन्दाखेरि यो सी अप्सन हुन्छ, सी यसको अर्थात 6 हुन्छ। त्यस्तै अब प्रश्न चाहिँ नेक्स्ट प्रश्नतिर जाउँ हामी। प्रश्न 31 मा रहेको छ, कति संख्याको 30% बराबर कति हुन्छ भन्दाखेरि 4500। अर्थात त्यो संख्याले x मान्ने र त्यसको 30% बराबर 4500 गरिदिने, त्यसको चाहिँ अप्सन तपाईलाई आन्सर त्यसको आउँछ। यसको अप्सन चाहिँ 15000 हुन्छ, अर्थात त्यसको अप्सन डी रहेको छ। त्यस्तै यहाँ प्रश्न 64 मा रहेको छ, एउटा मानिसले एउटा वस्तु 5% छुट लिई किन्यो, यदि त्यो मानिसले रु 74 मा पायो भन्ने उसले त्यो वस्तु कतिमा किन्यो होला। अर्थात प्रश्न फेरि एकपटक, एउटा मानिसले एउटा वस्तु 5% छुट लिई किन्यो, यदि त्यो मानिसले रु 74 छुट पायो भन्ने त्यो व्यक्तिले कतिमा त्यो सामान किनेको रहेको छ भन्दाखेरि यो 1480 मा त्यो सामान किनेको रहेछ। कतिमा किनेको रहेको छ, 1480 मा। तपाई निकाल्नु होला, यहाँ चाहिँ एमपी मान्नु होला, एमपी ले एक्स मान्नु होला र यसमा चाहिँ नफा नोक्सान केही भन्नेको छैन भने त्यही एमपी नै त्यस वस्तुको सीपी हुन्छ। त्यस्तै अब यहाँ 65 मा रहेको छ, इफ द साइड अफ अ स्क्वायर इज इन्क्रिज्ड बाइ 25% देन इट्स एरिया इज इन्क्रिज्ड बाइ कति पर्सेन्ट हुन्छ भन्दाखेरि यो चाहिँ यसको 56.25%, 56.25% हुन्छ। तपाई एकचोटी क्याल्कुलेट गर्नु होला। त्यस्तै यहाँ प्रश्न 36 मा 66 मा रहेको छ, हाउ मेनी होल एप्पल्स विल द रिक्वायर्ड फर 100 children to have each child 1/3 of apple। अर्थात कति एप्पल हामीले राख्नु पर्छ जुन कि 100 जना बच्चाले 1/3 अर्थात 1/3 भनेको 1/3 एप्पलहरु खान सक्छन् भने यो 34 वटा हुनु पर्छ। एप्पल कतिवटा हुनु पर्छ, 34 वटा। त्यस्तै यहाँ 67 मा राख्छ, सही क्रम पत्ता लगाउनु छ हामीले। यसमा सही क्रम भनेको के हो भन्दाखेरि यसमा चाहिँ हेर्नुस्, यसमा 3 वटा सर्कल दिएको छ, यसमा 2 वटा, यसमा 3 वटा, यसमा 3 वटा, यसमा 2 वटा, यसमा 2 वटा, यसमा 4 वटा हो। त पहिला सबै 2 वटा हुनु पर्छ, 2 वटा जतिमा छ त्यो सबै पहिला हुनु पर्छ हो। त यसको लागि चाहिँ यस कुन-कुनमा रहेको छ भन्दाखेरि यो 2 5 अनि 6 हेर्नुस् त, 2 5 6 कहाँ रहेको छ, यहाँ 2 5 6
तर यसमा चाहिँ हेर्नुस् यहाँ ब्लकेज गरेको छ, यहाँ पनि ब्लकेज गरेको छ, यसमा यहाँ ब्लकेज गरेको छ, यस्तो दिएको छ नि यस्तो, त्यो सबै ब्लकेज हो अर्थात् त्यसपछि चाहिँ अब नेक्स्ट सुरु हुन्छ भन्दाखेरि यो कुन हुन्छ भन्दाखेरि 2 5 6 अनि यहाँ रोक्यो। अब 3 वटा स्टार्ट हुन्छ, जस्तो कि 3 वटामा 1 3 अनि 4 1 3 4 फेरि अब रोक्यो, 3 वटा उडायो, अब 4 वटा सुरु हुन्छ। 4 वटा कहाँ छ? एउटा मात्र 7 मा हो, त्यही भएर यसको अप्सन 6। अब यसको अप्सन चाहिँ डी ठिक रहेको छ। त्यस्तै अब प्रश्न 68 मा रहेको छ 1 रुपैयाँ 25 पैसा र 4 रुपैयाँको अनुपात कति हुन्छ? 1 रुपैयाँ 25 पैसा भनेपछि 125 पैसा 125 पैसा अनि 4 रुपैयाँ भनेपछि 400 रुपैयाँ हो। अब यसको चाहिँ तपाईले डिफरेन्स निकाल्नु होला। यसको चाहिँ डिफरेन्स कति हुन्छ भन्दाखेरि यो चाहिँ 5/16 5/16 अर्थात् यसको चाहिँ सी यसको सही अप्सन हुन्छ। त्यस्तै अब प्रश्न 69 मा रहेको छ। प्रश्न 69 मा गिभ द आन्सर अफ द फलोइङ स्टेटमेन्ट अकर्डिङ टु द कन्क्लुजन। निर्णय अनुसार यो चाहिँ यसको स्टेटमेन्टको तथ्यको चाहिँ तपाईले एन्सर दिनुपर्ने छ। जस्तो कि स्टेटमेन्टमा दिएको छ मर्निङ वाक्स आर गुड फर हेल्थ, मर्निङ वाक्स गुड फर हेल्थ। अनि कन्क्लुजनमा के दिएको छ भन्दाखेरि 1 मा अल हेल्दी पिपल गो फर मर्निङ वाक्स, सबै व्यक्तिहरू चाहिँ मर्निङ वाक्सको लागि जान्छन्, त्यही भएर चाहिँ यो मर्निङ वाक्स गुड हो। अनि त्यसै सेकेन्डमा दिएको छ इभिनिङ वाक्स आर हार्मफुल, इभिनिङ वाक चाहिँ हार्मफुल हो। अनि यहाँ अप्सनमा दिएको छ इफ कन्क्लुजन ए इज फलो, इफ कन्क्लुजन सेकेन्ड फलो, इफ आइदर कन्क्लुजन 1 or सेकेन्ड फलो, इफ नाइदर कन्क्लुजन 1 or सेकेन्ड फलो हो, त्यसको अप्सन चाहिँ डी हो। अब डी कसरी हो भन्दाखेरि यहाँ स्टेटमेन्टमा भनेको छ मर्निङ वाक्स आर गुड फर हेल्थ अर्थात् बिहान दौड्नु चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। अनि यहाँ त्यही भएर सबै मानिसहरू मर्निङमा दौड्न जान्छन्? होइन, त्यही भएर दौड्न जाँदैनन्। अनि यहाँ भनेको छ इभिनिङ वाक्स आर हार्मफुल अर्थात् साँझीमा हामीले घुम्नु वा दौड्नु भनेको चाहिँ हार्मफुल हुन्छ, त्यही भएर सबै मानिस मर्निङमा जान्छ। होइन, यो पनि फलो गर्दैन, त्यही भएर यसको अप्सन डी हुन्छ। त्यस्तै प्रश्न 70 मा रहेको छ चुज द ओड वन आउट इन द ग्रुप, चुज द ओड वन आउट इन द ग्रुप। यो ग्रुपमा चाहिँ एउटा ओड रहेको छ, त्यसलाई हेर्नु होला अर्थात् छान्नु पर्ने छ। जस्तो कि लेटर, क्लोजिङ, बडी, हेडिङ अर्थात् क्लोजिङ बडी हेडिङ मिलेर चाहिँ लेटर बन्छ, त्यही भएर यसको अप्सन ए 70 को ए अप्सन चाहिँ यसमा मिलिरहेको छैन। त्यस्तै अब प्रश्न 71 मा रहेको छ नेपालमा गरिबी निवारण चुनौतीपूर्ण हुँदै गएको अवस्था छ। यो चाहिँ स्टेटमेन्ट भयो। अब यसको लागि के गर्न सक्छौ भने कार्य 1 मा रहेको छ गरिबी निवारण सम्बन्धी वास्तविक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्न जरुरी छ, हो यो पनि ठिकै छ। त्यस्तै कार्य 2 मा छ उद्योग धन्दाको विकास गरी रोजगारी सृजना गर्नु जरुरी छ, हो यो पनि ठिकै छ। त्यही भएर यसको अप्सन चाहिँ कुन हुन्छ भन्दाखेरि दुवै कार्य ठिक, यसको अप्सन सी हुन्छ, दुवै कार्य ठिक। त्यस्तै अब प्रश्न 72 मा रहेको छ ABC did a work together and earned Rs 195. If the ratio of work ABC be as 4:6:3, then the money obtained by C is what? अब यसलाई हामी कसरी सल्भ गर्छौं भन्दाखेरि यो सबैले x मान्दियौ, जस्तो कि 4x + 6x + 3x। अब तीन जनाले मिलेर कति रुपैयाँ कमाइरहेका छन्? 195 हो त सबैले जोडिदेऊ, 6 4 10 3 13, 13x = 195 कति हुन्छ भन्दाखेरि अब जस्तो कि यसमा हामी भाग गर्छौं भन्दाखेरि यहाँ 13 को पारा 15 चोटी पढ्छौं भने 13 को टेबल 50 अर्थात् 15 पटक पढ्छौं भने कति आउँछ भन्दा 195 अर्थात् x को भ्यालु कति आयो? x को भ्यालु कति आयो भन्दाखेरि 15 हो। त यो अब c को स्थिति राखेको छ, c भनेको कति हो? 3x। त 3x भनेपछि 3 * 15 = कति भयो? 45 हो। त्यसको कुन अप्सन सही रहेको छ भन्दाखेरि यो अप्सन सी यसको 45 अर्थात् c ले कति कमाउँछ? 45 कमाउँछ। त्यस्तै 73 मा रहेको छ 8 जना परीक्षार्थीले परीक्षामा निम्नलिखित अंक प्राप्त छन् अर्थात् प्राप्त गरेका छन्।
जस्तो कि अङ्कहरू के हुन् 50 60 65 65 75 80 85 90 त्यसको औसत कति हो त औसत भनेपछि के सबैलाई जोडिदिने अनि 8 ले भाग गरिदिने सबैले जोडेर 8 ले भाग गर्छौ भने कति हुन्छ भन्दाखेरि 64.5 64.5 जस्तो कि अब प्रश्न 74 मा राख्छ स्टेटमेन्ट अनि एजम्पसन्स स्टेटमेन्टमा छ स्मोकिङ इज इन्जुरियस टु द हेल्थ अर्थात सिगारेट गर्नु स्मोक गर्नु चाहिँ हाम्रो हेल्थको लागि खतरनाक हो हार्मफुल हो हानिकारक हो ए अर्थात अ वार्निङ प्रिन्टेड अन द सिगारेट पकेट यो चाहिँ वार्निङ सिगारेट पकेटमा प्रिन्टेड भएको हुन्छ गरिएको हुन्छ छापिएको हुन्छ त्यसको वार्निङ चाहिँ सिगारेटको पकेटमा छापिएको हुन्छ अब एजम्पसन्स मान्नुस् कि पीपल रिड प्रिन्टेड म्याटर अन द सिगारेट पकेट अर्थात त्यो सिगारेट पकेटमा प्रिन्ट गरिएको मान्छेहरू चाहिँ पढ्छन् त्यसलाई सेकेन्डमा दिएको छ पीपल टेक केयरफुल नोट अफ वार्निङ मान्छेहरू चाहिँ वार्निङको लागि नोट अर्थात केयरफुल हुन्छन् सावधान हुन्छन् वार्निङबाट नन स्मोकिङ प्रोमोट हेल्थ अर्थात सिगरेट नपिउनेले चाहिँ यसको चाहिँ हेल्थको लागि यसलाई प्रमोट गर्न सक्छन् अब यहाँ अप्सनहरु दिएको छ ए ओन्ली वन इज इम्प्लिसिट इम्प्लिसिट भनेको निहित हुनु अर्थात त्यसले पालना गर्नु त्यस्तै यदि ओन्ली ए चाहिँ ठीक हो भने यसलाई टिक गर्ने ओन्ली बी भनेको 1 and 2 आर इम्प्लिसिट 1 र 2 दुवैलाई हामी लिन सक्छौं त्यस्तै सी मा छ ओन्ली सेकेन्ड इज इम्प्लिसिट ओन्ली सेकेन्ड इज इम्प्लिसिट त्यस्तै यहाँ डी मा छ अल आर इम्प्लिसिट यदि सबै निहित हुन सक्छ भन्ने त यसमा चाहिँ अप्सन यसको सी राख्छ ओन्ली सेकेन्ड यसको अर्थ के हो त्यो किन प्रिन्ट गरिएको छ भन्दाखेरि पीपल टेक केयर नोट फर अफ अ वार्निङ अर्थात मान्छेहरु वार्निङ त्यस वार्निङबाट चाहिँ सावधान हुन् त्यही भएर त्यो प्रिन्टेड गरिएको हुन्छ त्यही भएर यसको अप्सन सी हुन्छ ओन्ली सेकेन्ड इज इम्प्लिक्ट त्यस्तै 70 मा राखेको छ 20 वटा संख्याको औसत 0 छ ती संख्याहरु मध्ये बढीमा कति वटा संख्या शून्य भन्दा धेरै हुन सक्छन् कतिमा धेरै शून्य भन्दा धेरै हुन सक्छन् भन्दाखेरि यो बढीमा म्याक्सिमम सोधिरहेको छ भन्दाखेरि 19 हुन सक्छ 19 वटा संख्या अब कसरी 19 वटा संख्या हुन सक्छ भन्दाखेरि मानौ कि 2 4 6 8 10 यहाँ जोडेर 19 वटालाई मानौ 200 भयो भने एउटै त सबैले 0 पार्न सक्छ नि जस्तो कि -200 गर्दियौ एउटैले सबै 0 पार्दियौ हो त्यही भएर अनि यसले यसरी पनि सोध्न सक्थ्यो अब जस्तो कि यहाँ ऋणात्मक यहाँ शून्य भन्दा धेरै सोधिरहेको छ भन्दाखेरि शून्य भन्दा कम सोध्न पनि सक्छ शून्य भन्दा कम संख्याहरु कतिवटा बढीमा कतिवटा हुन सक्छन् त बढीमा चाहिँ 19 वटा हुन सक्छन् किनकि -1 -2 -5 -7 -21 यसले हामी 19 वटा संख्यालाई जोड्छौं र जति त्यो आउँछ यता अर्को तर्फ चाहिँ त्यति प्लस गरेरै सबैले 0 बनाउन सक्छौं हो त्यही भएर 19 वटा हुन्छ त्यस्तै अब प्रश्न 76 मा रहेको छ द एभरेज अफ द फर्स्ट 5 द एभरेज अफ द फर्स्ट 5 मल्टिपल अफ 7 इज जस्तो कि 7 का 5 वटा सुरुको पहाडहरुको एभरेज कति हुन्छ भन्दाखेरि जस्तो कि 7 14 21 28 अनि 35 यो सबैलाई जोडिदिने अनि जोडेपछि 5 ले भाग गरिदिने त 5 ले भाग गरेपछि यसको एभरेज कति आउँछ भन्दाखेरि 21 यसको एभरेज आउँछ प्रश्न 77 मा रहेको छ प्रश्न 77 मा के भनिरहेको छ हरिओम टिचिङ अस्पताल बच्चाको उपचारको लागि सबैभन्दा उत्तम मानिन्छ हरिओम चाहिँ टिचिङ अस्पताल बच्चाको लागि एकदमै उत्तम मानिन्छ एक दिन रामकृष्ण नाम गरेको व्यक्ति आफ्नो 8 वर्षे छोराको उपचारको लागि त्यस अस्पतालमा आउँछ उनी सामान्य लेखे पढेका छन् डाक्टरले रामकृष्णको छोराको अपरेसन गरिरहेको बेला बच्चाको मृत्यु हुन्छ कृष्ण र उसका आफन्तहरूले डाक्टरको दोष देखाई अस्पतालले तोडफोड गर्छन् अब यसको रिजन के हो यहाँ जस्तो कि ए मा दिएको छ चिकित्सा पेशालाई मर्यादित बनाउन जरुरी छ त्यही भएर उनीहरु तोडफोड गरेको छन् के कसो अब त्यस्तै बी मा छ कानुनी व्यवस्था एकदमै कडा बनाउनु जरुरी छ त्यस्तै सी मा छ अस्पताल र डाक्टरबाट कुनै लापरवाही हुन्न
मानवीय त्रुटि भएकोमा बिरामी र डाक्टरले आपसी समझदारी हुनुपर्छ। त्यस्तै डीमा रहेको छ हरेक डाक्टरले आफ्नो जीवनमा यस्तो घटना भोग्नै पर्छ। त्यस्तै ईमा छ अशिक्षाको परिणाम यस्तै हुन्छ। यसको चाहिँ अप्सन सी एकदमै सही रहेको छ। अस्पताल र डाक्टरबाट कुनै लापरवाही हुनुहुन्न। मानवीय त्रुटि भएकोमा बिरामी र डाक्टरले आपसी समझदारी हुनुपर्छ। यसको अप्सन चाहिँ यसको राइट सल्युसन हो। यसको समाधान सी एकदमै सही हो। त्यस्तै प्रश्न 78 मा रहेको छ रु 50,000 मा किनेर 15% नाफा खाई बेच्दा विक्रय मूल्य कति हुन्छ? त्यसको चाहिँ एसपी को फर्मुला लगाउने विक्रय मूल्य हामीले निकाल्न सक्छौं। जस्तो कि सीपी दिएको छ भने यहाँ एसपी बराबर कति हुन्छ? सीपी इन्टु 100 प्लस नाफा पर्सेन्ट बाई 100 गरेपछि कति आउँछ भन्दाखेरि यसको 57,500 आउँछ। त्यस्तै प्रश्न 79 मा रहेको छ 20 जना खेतालाहरूले एउटा खेत 24 घण्टामा खन्न सक्छन्। यसलाई सम्झौं हामी। 20 जना खेतालाहरू छन्। यता चाहिँ मानिस भयो अनि यता घण्टा भयो। ठीक छ? हो त 20 जनाले 240 घण्टामा गरिरहेका छन् भने उक्त काम 60 घण्टामा गर्न कति जना चाहिन्छ? त घण्टा यति हुनु पर्यो। अनि यहाँ मानौ x। अब यहाँ घण्टा घट्छ भन्ने कामदारलाई हामीले बढाउनु पर्ने हुन्छ। घण्टा घटाउँछौ भन्ने कामदार त बढाउनु पर्ने हुन्छ। अर्थात यिनीहरू एक अर्काको अपोजिट रहेका छन् भन्ने यसलाई सल्भ गर्नको लागि एउटालाई पल्टाउनु पर्छ, एउटालाई तलमाथि गर्नुपर्छ। अर्थात हेरौ अब हामी जस्तो कि 20 अनि तल x थियो त एउटा त पल्टाउनु पर्छ। त x बाई कति हुन्छ? 20 हुन्छ इक्वल टु 240 बाई 60 हुन्छ। हो त अब यो काट्छौ भन्ने यो 4 हुन्छ। अर्थात 20 चौको 80। x बराबर कति हुन्छ? 80 हो। त कतिवटा कामदार चाहियो? त्यसलाई 60 घण्टामा गर्नको लागि कतिवटा कामदार चाहियो भन्दाखेरि 80 वटा। सी मा कतिवटा अर्थात कतिवटा कर्मचारी चाहियो? यसको अप्सन सी रहेको छ। अर्थात 80 वटा। त्यस्तै यहाँ प्रश्न 80 मा रहेको छ द एज अफ फादर इज थ्राइस अफ हिज सन इफ द सम अफ देयर एज इज 48 इयर्स व्हाट इज द एज अफ फादर? अर्थात अब सम्झौं हामी यसलाई। जस्तो कि मानौ छोराको उमेर x हो भने बुवाको उमेर कति हुनुपर्छ? 3x। अर्थात 3 गुना त बुवा बढी छ त्यसको उमेर, त्यही भएर 3x। अब तिनीहरूको उमेरको योग कति रहेको छ? 48 तिनीहरूको उमेरको योग रहेको छ भने x प्लस 3x इक्वल टु कति हुनुपर्छ? 48 हुनुपर्छ। हो त यहाँ 4x भयो। 4x इक्वल टु 48 अर्थात 12 चौको 48 हो त कति भयो? 12 हो। त अब छोराको उमेर कति भयो? 12। त बुवाको उमेर कति भयो? 12 36 कति भयो? 12 36 हो। त्यसको अप्सन कतिमा रहेको छ? 36 हेर्नुस् त। यसको अप्सन सी। त्यही भएर यसको अप्सन सी ठीक हुन्छ। त्यस्तै 81 मा रहेको छ 4 कक्षासम्म भएको कुनै विद्यालयमा भएका विद्यार्थी संख्यालाई तल राखिएको छ। अब यसलाई हामी प्रश्नको उत्तर दिनु छ। अब भन्नुहोस् यहाँ चाहिँ हेर्नुस् त। यहाँ कक्षा 1 मा 100 जना विद्यार्थी छन्। यहाँ हेर्नुस् त। यहाँ विद्यार्थी संख्या हो, यो कक्षा हो। कक्षा 1 मा 100 जना, कक्षा 2 मा चाहिँ 400 जना, कक्षा 3 मा 200 जना, कक्षा 4 मा 300 जना हो। अब यहाँ भनिरहेको छ अब भन्नुहोस् त्यस विद्यालयमा जम्मा कति विद्यार्थीहरू रहेका छन्? हो त 100 प्लस 400 प्लस 200 प्लस 300 गर्छ भने जम्मा कति हुन्छ भन्दाखेरि यो 1000 हुन्छ। 1000। त्यही भएर यसको अप्सन बी ठीक हुन्छ। त्यस्तै अब 82 मा रहेको छ ब्लू इज कल्ड ग्रीन, रेड इज कल्ड ऑरेंज, ऑरेंज इज कल्ड ब्लैक, ब्लैक इज कल्ड व्हाइट, व्हाइट इज कल्ड येलो, ग्रीन इज कल्ड ब्राउन, ब्राउन इज कल्ड पर्पल, व्हाट इज द कलर अफ फ्रेश ग्रास? अब फ्रेश ग्रास भनेको कस्तो फ्रेश ग्रास हुन्छ? ग्रीन। फ्रेश ग्रास चाहिँ ग्रीन हुन्छ। र यो माथिको जुन चेन दिएको छ त्यस अनुसार चाहिँ ग्रीन कस्तो हुन्छ भन्दाखेरि ब्राउन हुन्छ। ब्राउन कस्तो हुन्छ भन्दाखेरि यो ब्राउन हुन्छ। त्यसै अब प्रश्न नम्बर 83 मा रहेको छ हाउ फार इज ए फ्रम स्टार्टिङ पोइन्ट? यहाँ के भनिरहेको छ ए मुभ्स 50 किलोमिटर टुवर्ड्स ईस्ट, देन 2 किलोमिटर टुवर्ड्स लेफ्ट, 10 kilometer towards right and finally 2 kilometer towards right and stop. Then कति हुन्छ भन्दाखेरि कति किलोमिटर त्यो स्टार्टिङ पोइन्ट भन्दा टाढा रहेको छ भन्दाखेरि 5 किलोमिटर
तपाईँ एकचोटि यसलाई सल्भ गर्नु होला 5 किलोमिटर हुन्छ। त्यस्तै यहाँ प्रश्न 84 मा रहेको छ फायर लेटर अर्थात 5 लेटर ए ई जी एन ए र आर are arranged left to right according to certain condition. Which letter is placed third? Which letter is placed third? यहाँ हेर्नुस् त condition के को दिएको छ G is placed second to the right of A के भनिरहेको छ G is placed second to the right of A अर्थात A को दायाँ दुई स्थानमा रहेको छ ए को दायाँ दुई स्थान अर्थात यहाँ ए भयो भन्ने हेर्नुस् त यहाँ ए भयो भने यहाँ जी हुन्छ बीचमा एउटालाई छोडेर जी हुन्छ ई इज टु इमिडिएट राइट अफ जी ई पनि जी को इमिडिएट राइट छ देयर आर ओन्ली 2 लेटर बिट्विन आर एन्ड जी आर र जी को बीचमा दुईवटा मात्र लेटरहरू छन् आर र जी भनेको यहाँ अब के हुनुपर्छ आर हुनुपर्छ भने बचेको के भयो भन्दाखेरि यहाँ बचेको के भयो यसमा बचेको चाहिँ एन भयो एन हो त अब के भनिरहेको छ यहाँ सेकेन्डमा एन इज एक्ज्याक्टली बिट्विन ए एन्ड जी त्यो त ठिकै हो नाइदर ए नर जी इज द एक्सट्रिम इन्ड अफ द एरेन्जमेन्ट त्यो त ठिकै छ इन्डमा थोरै छैन त अब यसमा क्वेशन के सोधिरहेको थियो थर्ड पोजिसनमा के छ भन्दाखेरि एन थर्ड पोजिसनमा के छ थर्ड पोजिसनमा चाहिँ एन रहेको छ हो त्यस्तै अब प्रश्न चाहिँ 85 मा रहेको छ भेरिफाई द गिभन डाटा यो गिभन डाटाले हामीले भेरिफाई गर्नु छ यसमा चाहिँ जस्तो कि यसमा जे जस्तो छ त्यस्तै हुनुपर्छ जस्तो कि 1 यो 2 लाई अनि यो 4 लाई हेरौँ त जस्तो कि 1J2K छ 1J2K हो त्यो चाहिँ भेरिफाई गर्यो त्यही भएर यसको अप्सन चाहिँ सी हुन्छ 2 अनि 4 त्यस्तै अब 86 मा रहेको छ क ग ख घ ग अङ्ग घ छ अर्थात एउटालाई छोडेर दिएको छ त्यही भएर यसको पनि अप्सन चाहिँ कति हुन्छ भन्दाखेरि प अनि ब बीचमा फ छोडेको छ प अनि ब यसको बी अप्सन ठीक रहेको छ त्यस्तै अब प्रश्न 87 मा रहेको छ ए डट बीए डट बी डट बी डट ए डट बी हो त्यसको अप्सन चाहिँ डी हुन्छ जस्तो कि ए बी हो यही यसको अप्सन हुन्छ डी प्रश्न 88 मा दिएको छ प्रश्न 88 मा के छ भन्दाखेरि लुक एट द सिरिज 8 22 8 28 8 अर्थात एन्ड भनेको छ डट वाट नम्बर सुड कम नेक्स्ट यहाँ के गरेको छ कि सुरुलाई 8 लाई त्यस्तै राखेको छ अनि त्यसपछि के गरिएको छ भन्दाखेरि 6 थप्दै गएको छ जस्तो कि 22 6 28 अनि त्यसपछि 28 अनि 6 कति हुन्छ भन्दाखेरि 34 त्यही भएर यसको अप्सन कति हुन्छ डी अप्सन डी 34 हुन्छ त्यसै प्रश्न 89 मा रहेको छ इन द सर्ट एन्ड कोड सोबर इज रिटन एज RNADG अर्थात यसलाई के गरेको छ भन्दाखेरि एक घटाएको छ जस्तो कि आर पछि एस आउँछ एन पछि ओ आउँछ ए पछि बी आउँछ त्यस्तै यहाँ चाहिँ डी पछि ई आउँछ अनि क्यू पछि आर आउँछ अर्थात एउटा घटाएको छ जस्तै यहाँ भनेको छ लोटसको के हुन्छ त लोटसको के हुन्छ भन्दाखेरि यहाँ लोटसलाई हेरौँ हामी जस्तो कि लोटस के पछि यल आउँछ त्यस्तै एन पछि ओ आउँछ त्यस्तै एस पछि टी आउँछ त्यस्तै टी पछि यु आउँछ अनि आर पछि एस आउँछ हो त्यसको के हुन्छ भन्दाखेरि KNS TR यसको अप्सन चाहिँ ए ठीक रहेको छ KNS TR त्यस्तै यहाँ प्रश्न 90 मा रहेको छ क्रममा सजाएर लेख्नु पर्ने छ हामीले जस्तो कि हनी फ्लावर बी अनि वाक्स रहेको छ हो त्यसमा सर्वप्रथम फ्लावर हुन्छ त्यसपछि त्यसमा बी आउँछ अनि त्यसपछि हनी बन्छ त्यसपछि वाक्स हामीले प्राप्त हुन्छ त्यही भएर यसको अप्सन सी ठीक रहेको छ त्यस्तै यहाँ प्रश्न चाहिँ 91 मा रहेको छ अ क्यामेरा अलवेज हैज एउटा क्यामेरासँग सदैव
के रहेको हुन्छ भन्दाखेरि लेन्स। एउटा क्यामेरासँग लेन्स हुनैपर्छ, लेन्स नभइकन क्यामेरा चाहिँ क्यामेरा हुँदैन। त्यस्तै यहाँ प्रश्न 92 मा रहेको छ चुज वन आउट। चुज वन आउट, यसबाट हामीले चाहिँ एउटा आउट चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। जस्तो कि हो त्यसलाई अब हामी समझ्न प्रयास गरौँ। जस्तो कि यहाँ सुरुमा 1 दिएको छ अनि लास्टमा 2 दिएको छ अनि बीचमा क्वेशनमा 5 दिएको छ। त्यसमा के गरिएको छ भन्दाखेरि 1 × 1 प्लस 2 × 2 कति भयो, 2 दूना 4 अनि 1 5 भयो। हो त्यस्तै यसमा हेर्छौँ भने 7 × 7 अनि प्लस 8 × 8, यो 7 7 49 अनि 8 8 64, यो जोड्छौँ भने 113 हुन्छ। त्यस्तै सी मा चाहिँ 2 × 2 प्लस 4 × 4, 4 चौका 16 अनि 2 दूना 4, 16 4 20 भयो। हो त्यस्तै अब यो डी लाई हेरौँ त 3 × 3, 3 × 3 9 अनि प्लस 4 × 4 16 अनि 16 9 जोड्छौँ भने कति हुन्छ भन्दाखेरि 16 अनि 9 जोड्छौँ भने 25 हुन्छ। तर यहाँ चाहिँ कति दिएको छ 17, त्यही भएर यो चाहिँ मिलेन। यसमा ओड कुन रहेको छ भन्दाखेरि डी रहेको छ। त्यस्तै अब प्रश्न 93 मा रहेको छ 48 43 40, त्यस्तै 35 अनि 32। हो त्यसमा चाहिँ अनि नेक्स्ट आउने चाहिँ कति हो भन्दाखेरि यसमा हेर्नुस् कतिले घटाएको छ, 5 ले घटाएको छ। यो सुरुमा 5 ले घटाएको छ, त्यसपछि 3 ले घटाएको छ, त्यसपछि 5 ले घटाएको छ, त्यसपछि 3 ले घटाएको छ, तब घटाउने 5 हो। त्यही भएर यसको अप्सन चाहिँ कति हुन्छ भन्दाखेरि यो 27 हुनुपर्छ। त्यस्तै अब चाहिँ यहाँ 94 मा रहेको छ तल दिएका मेट्रिक्समा निश्चित नियम पहिल्यै छुटेको संख्या चाहिँ भर्नुपर्ने छ हामीले। यसमा छुटेको संख्या चाहिँ हामीले भर्नुपर्ने छ। जस्तो कि यसमा के गरिएको छ भन्दाखेरि यो हेर्न सक्नुहुन्छ तपाई 10 5 15 15 11 26, त्यसै यहाँ 5 4 9 9 9 18। त्यस्तै यहाँ के हुन्छ भन्दाखेरि जस्तो कि यहाँ 7 1 8 8 अनि यहाँ 2 हुनुपर्छ, त्यसपछि नि 10 हुन्छ। त्यही भएर यसको अप्सन ए ठीक रहेको छ। यसको अप्सनमा चाहिँ 2 हुनुपर्छ। त्यस्तै अब प्रश्न 95 मा रहेको छ। प्रश्न 95 मा के दिएको छ भन्दाखेरि यदि ओ बराबर 15 COW बराबर 41 भए झै OX अक्स बराबर कति हुन्छ। अक्स बराबर कति हुन्छ भन्दाखेरि यहाँ यसको अप्सनमा चाहिँ डी, यसको अप्सन डी ठीक रहेको छ 39। त्यही भएर यसको अप्सन चाहिँ डी हुन्छ। त्यस्तै यहाँ प्रश्न 96 मा रहेको छ रामसँग 8 रुपैयाँ छ, यदि उसँग 2 रुपैयाँ कम भएको भए उसँग हरिसँग भएको रुपैयाँको 1/3 हुन्थ्यो भने हरिसँग रामभन्दा कति रुपैयाँ बढी छ। यहाँ के भनेको छ रामसँग 8 रुपैयाँ छ र यदि 2 रुपैयाँ कम भएको भए हरिसँग 1/3 हुन्थ्यो। अब 2 रुपैयाँ कम भनेको 6 रुपैयाँ हो, त 6 रुपैयाँ यदि उसँग हुन्थ्यो भने हरिको कति हुन्थ्यो 1/3। 1/3 भनेको मानौ कि हरिसँग भएको रुपैयाँ चाहिँ x हो र यो कन्डिसन अनुसार चाहिँ गर्छौ भने x * 1/3 = 6 हुन्छ र क्रस मल्टिप्लाई गराउँदाखेरि x बराबर 18 आउँछ। अर्थात हरिसँग भएको रुपैयाँ चाहिँ 18 हो र रामसँग भएको रुपैयाँ 8 हो। र यहाँ क्वेशनले के भनेको छ कि राम भन्दा हरिसँग कति रुपैयाँ बढी छ, त हरिसँग त 18 रुपैयाँ छ अनि रामसँग 8 रुपैयाँ छ। त्यही भएर हरिसँग कति बढी रुपैयाँ हुन्छ भन्दाखेरि हरिसँग 10 वटा बढी रुपैयाँ हुन्छ। उसँग कति बढिरहेको छ भन्दाखेरि 10 रुपैयाँ बढिरहेको छ। त्यस्तै अब प्रश्न 97 मा रहेको छ एउटा साधारण वर्षमा फेब्रुअरी 28 गतेका दिन शनिबार पर्छ भन्ने सो महिनामा कतिवटा सोमबार पर्ला। कतिवटा सोमबार पर्ला भने 4 वटा सोमबार पर्ला। यसको अप्सन चाहिँ सी ठीक रहेको छ। त्यस्तै यहाँ प्रश्न 98 मा रहेको छ एक बिहान 8 बजे श्याम आफ्नो हाते घडी एउटा टेबलमा यस्तो राखियो कि घण्टाको सुई दक्षिण पश्चिम तर्फ थियो भने मिनेटको सुई कुन दिशामा हुनुपर्छ। 8 बजे राखेको छ भने घण्टाको सुई कहाँ हुनुपर्छ, घण्टाको सुई 8 मा हुनुपर्छ अनि मिनेटको सुई 12 मा हुनुपर्छ र तिनीहरू बीचको एंगल कति हुन्छ भन्दाखेरि एंगल चाहिँ यस्तो हुन्छ, यस्तो एंगल हुनुपर्छ 135 डिग्री मा यसको एंगल हुन्छ। र अब यहाँ चाहिँ घण्टाको सुई कुन दिशामा भनेको छ दक्षिण पश्चिम मा, अर्थात दक्षिण पश्चिम भनेको यही हो। यस्तो
यो भयो दक्षिण पश्चिम। यहाँ घण्टाको सुई छ भने यो कुन दिशामा छ? उत्तर दिशामा छ। हो, त्यही भएर यसको अप्सन चाहिँ सी ठिक रहेको छ। उत्तर दिशामा मिनेटको सुई हुनुपर्छ। त्यस्तै प्रश्न 99 मा रहेको छ अ ट्रेन 132 मिटर लङ पासेस एन्ड टेलिग्राफ पोल इन 6 सेकेन्ड फाइन्ड द स्पिड अफ ट्रेन। त्यो ट्रेनको चाहिँ हामीले स्पिड पत्ता लगाउनु छ। त्यो स्पिडको फर्मुला के हो? स्पिडको पार गरेको दूरी बाइ लागेको समय, अर्थात् डिस्टेन्स ट्राभल बाइ टाइम टेकन। अर्थात् डिस्टेन्स कति ट्राभल भएको छ भन्दाखेरि 132 मिटर अनि टाइम कति छ? सेकेन्डमा 6 हो। त हामीले किलोमिटर पर आवरमा जानु छ। किलोमिटर पर आवरमा जानको लागि यहाँ तल 1000 ले डिभाइड गर्छौँ अनि माथि चाहिँ हामीले त्यो 3600 ले गुणा गर्छौँ भने यो 0 क्यान्सल हुन्छ। अनि त्यस्तै यहाँ 6 छक 36 भन्ने यो कति हुन्छ भन्दाखेरि 13 छक 78 अनि यो चाहिँ हुन्छ हाम्रो 79.2। के हुन्छ? 79.2 भने यसको अप्सन चाहिँ कति हुन्छ भन्दाखेरि यसको अप्सन सी रहेको छ, 79.2 किलोमिटर पर आवर। त्यस्तै यहाँ प्रश्न 100 मा रहेको छ एउटा क्रिकेट प्रतियोगितामा जम्मा 5 वटा टिमहरू छन् र सबैले सबैसँग खेल्नु छ भने जम्मा कति पटक खेल खेलाउनु पर्दछ? कति पटक खेल खेलाउनु पर्छ भन्दाखेरि यहाँ चाहिँ मानुस् कि कुनै टिम छ 5 वटा टिम, मानुस् कि ए बी सी डी अनि ई। अब यो सबैले सबैसँग खेल्छन्, जस्तो कि ए बी सँग, फेरि ए सी सँग, ए डी सँग, ए ई सँग कति पटक खेल्यो भन्दाखेरि 4 पटक। 4 पटक त यसले खेल्यो, 4 पटक एले मात्र खेल्यो। अब हामीले फेरि बीले अब सबैसँग खेल्छ। बीले त एसँग खेलिसकेको छ र त्यसपछि बीले अब सी सँग खेल्छ, बीले डी सँग खेल्छ, बीले ई सँग खेल्छ। 3 जनासँग अब फेरि बीले खेल्छ। त्यसपछि अब सीले खेल्छ। सीले बी सँग खेलिसकेको छ, सीले ए सँग पनि खेलिसकेको छ भने सीले डी सँग खेल्छ, सीले ई सँग खेल्छ भने अब 2 पटक खेल्यो। हो, त्यस्तै अब खेल्नुपर्ने बाँकीमा को रहेको छ भन्दाखेरि डी र ई बाँकी रहेको छन्। त डी र ई खेल्छ भने 1 पटक। कति पटक भयो? जम्मा 10 पटक। हो, त जम्मा कति पटक खेल खेलाउनु पर्छ भन्दाखेरि यो 10 पटक खेलाउनु पर्छ। हो, आजका प्रश्नहरु श्रृंखला हाम्रो सकिएको छ र आशा छ कि तपाईहरुलाई यो भिडियो चाहिँ राम्रो लागेको होला र तपाईलाई यो भिडियो कसरी लाग्यो, हामीले यस्तो भिडियो लिएर अझ आउनु पर्छ कि आउनु पर्दैन, तपाई आफ्नो कमेन्ट बक्समा चाहिँ आफ्नो सुझाव दिनु होला। यति भन्दै म आज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।